Television. नमस्कार। इन्डिजिनियस टेलिभिजन र आइटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। केही दिनदेखि हामी यो लिखु जलविद्युत आयोजनाहरूले पारेको प्रभावका सम्बन्धमा नागरिकका आवाज, नागरिकका गुनासो, नागरिकका भनाइहरूलाई हामीले सङ्कलन गर्दै आएका छौँ र सम्बन्धित जवाबदेही व्यक्तित्वहरूबाट यसको जवाब पनि लिने प्रयास गरिरहेका छौँ। एक क्रममा आज हामी यो ठाडो खोला उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 रामेछापको ठाडो खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यो लिखु खोला जलविद्युत आयोजना 2 को पावर हाउस नजिकै रहेको यो सुन्दर खोलाको किनारमा बसेर हामी आज छलफल गर्नेछौँ। आज खास गरिकन लिखु जलविद्युत आयोजनाहरूले पारेको प्रभाव र यसको सन्दर्भमा नीति र नियतको बारेमा हामी छलफल गर्नेछौँ। छलफलहरूमा केही बहसहरूमा केही सार्वजनिक गुनासोहरूको सन्दर्भमा केही मुद्दाहरू उठेका छन्। ती मुद्दाहरूको सन्दर्भमा यहाँ हामी यस्तो खालको अवस्था खास गरिकन के कारणले हुन गयो, नीतिगत अप्ठ्यारो, नीतिगत ग्याप्सको कारणले हो कि परियोजनाको आयोजनाको नियतवश हो। हामीले सोलु, रामेछाप र ओखलढुङ्गाका नागरिकहरूको जनताको गुनासोहरू पनि हामीले सङ्कलन गरिसकेका छौँ। यसभन्दा अगाडि हामीले मिडिया रिपोर्ट, मिडिया अनुसन्धान पनि गरेका थियौँ। त्यसकारणले ती छलफलहरूमा, ती बहसहरूमा मूलतः केही महत्त्वपूर्ण विषयहरू उठेका छन्। नागरिकहरूले उठाउनु भएको छ। विस्थापनको पीडा एकातिर देखाउनु भएको छ। नागरिकहरूले निजी सम्पत्तिमाथि जलविद्युत आयोजनाले अतिक्रमण गरेको आरोप लगाउनु भएको छ। सांस्कृतिक उत्पादन, सांस्कृतिक पक्षमा आफ्नो प्रथा परम्परा र आफ्नो सांस्कृतिक चालचलनहरूलाई पनि अवरोध गरेको कुराहरू, खास गरिकन वातावरणको कुराहरू, सांस्कृतिक उत्पीडनमा परेको कुराहरू र यहाँ कामदारहरू पनि हुनुहुन्छ। लिखु जलविद्युत आयोजनासँग सम्बन्धित कामदारहरूको न्यूनतम ज्याला, न्यूनतम कामको समान ज्यालाको कुरा पनि उठेको छ। सबैभन्दा महत्त्वपूर्ण क्षतिपूर्ति र सडक विस्तार लगायतका संरचनाहरू निर्माण गर्दाखेरि निजी सम्पत्तिमाथि अतिक्रमण भएको र त्यसको क्षतिपूर्ति र मुआवजा वितरण समस्या भएको सवालहरू पनि उठेको छ। यिनै सवालहरूको सन्दर्भमा हामी राज्यको नीतिहरूलाई पनि प्रभाव पार्ने गरी राज्यका नीतिहरू कहाँ कमी कमजोरी छन्, यस्ता खालको सवालहरू किन आइरहन्छन् भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। यो नीतिले हो कि नियतले हो भन्ने आजको टपिक छ। यस क्रममा आज हाम्रो कार्यक्रममा जवाबदेही व्यक्तित्वको रूपमा हुनुहुन्छ अधिवक्ता भीम राई। उहाँ नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहोर निपकासँग आबद्ध हुनुहुन्छ। अन्तर्राष्ट्रिय कानुनका ज्ञाता तथा नेपाली कानुनका जानकार व्यक्तित्व हुनुहुन्छ, कानुनविद हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन एनडी डुगट ग्रुपको तर्फबाट हुनुहुन्छ पब्लिक रिलेसन अफिसर, जनसम्पर्क अधिकृत रोकट बस्नेत। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष खम्बदोस बस्नेत। र म कार्यक्रमलाई हामीले धेरै लामो बनाउन कोसिस गर्दैन अधिवक्ता भीम राईलाई अनुरोध गर्छु पहिला, अनि त्यसपछि म अन्य व्यक्तित्वहरूमा आउनेछु। धन्यवाद कुमार सर। यो नीति र नियतको कुरा गर्दाखेरि मैले कानुन हेर्ने हो भने, नीतिहरू हेर्ने हो भने, र यो नीति नेपालमा बनिएका धेरै नीतिहरू छ। त्यो नीतिहरूमध्ये म यो हाइड्रोसँग सम्बन्धित नीतिहरूको विषयमा नै यहाँहरू समक्ष कानुनी व्यवस्थाहरूको कुराहरू राख्नेछु। र यो हाइड्रो बनिँदाखेरि हाइड्रोले धेरै संरचनाहरू निर्माण गर्छ र त्यो निर्माण गर्ने क्रममा चाहिँ जग्गाहरू लिने कुराहरू पनि आउँछ। खोलाहरूलाई चाहिँ अप्राकृतिक रूपमा चाहिँ बङ्गाउने, त्यसलाई चाहिँ अर्कै बाटोहरू लैजाने के कस्तो कुराहरू लेखिएको छ र के गर्ने हो, त्यहाँ कस्तो कस्तो प्रभाव पर्छ र त्यो प्रभावलाई न्यूनीकरण र त्यसलाई हटाउने कामहरू के गर्ने भन्ने कुराहरू चाहिँ प्रतिवेदनहरूमा चाहिँ प्रष्ट लेखिएको हुन्छ। त्यो प्रतिवेदनहरू चाहिँ जनतालाई सूचित गराउनु पर्यो। तपाईहरुले EIA SIA प्राप्त गर्नु भएको छ छैन, त्यसमा लेखिएको कुराहरू तपाईहरुले सुन्न पाउनु भएको छ कि छैन, त्यसमा बुझ्नु पाउनु भएको छ कि छैन। किनभने
हाइड्रोले सार्वजनिक सुनाइ गरेर पनि सूचना टाँसेर भए पनि वडा कार्यालयहरूमा त्यो EIA र SIA पठाएर पनि जनतालाई सूचित गर्नुपर्छ। त्यो संविधानले दिएको कुराहरू हो, संविधानले दिएको दायित्वको कुराहरू हो। र अर्को कुरा चाहिँ हाइड्रोले कहाँ के गर्दैछ, कुन ठेक्का कहाँ लगाउँदैछ, कुन ठेकेदारले कति पैसामा कामहरू गर्दैछ, कुन ट्रकहरू गुड्दैछ, कसको जग्गाहरू चाहिँ लिनको लागि चाहिँ उसलाई आवश्यक छ। तपाईँहरूलाई कुनै पनि बाहनामा हाइड्रोले तपाईँहरूलाई घरबाट विस्थापन गर्न पाइँदैन, यो नीति हो है। र अर्को कुरा, तपाईँहरूको सम्पत्ति घर जग्गा जमिनबाट हाइड्रोले जबरजस्ती कसैलाई पनि उठाउनु पाउँदैन। यो संविधानले दिएको तपाईँहरूको अधिकार हो। र तपाईँहरूलाई कुनै पनि बाहनामा त्यसरी उठाउँदैछ भने तपाईँहरूले नेपालको संरचनामा तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ। र अर्को कुरा, सांस्कृतिक हक पनि दिएको छ। धेरै जसो चाहिँ यो हाइड्रोले चाहिँ सांस्कृतिक अधिकारहरू पनि हनन गरेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो नीतिमा के छ त भन्दाखेरि चाहिँ तपाईँहरूको घाटहरू हुनसक्छ, तपाईँहरूको मन्दिरहरू हुनसक्छ, तपाईँहरूको च्यानगारीहरू हुनसक्छ होइन, तपाईँहरूको चाहिँ तिते माछाको खानीहरू हुनसक्छ। यो भनेको चाहिँ सांस्कृतिक अधिकारसँग जोडिएको स्थानहरू हो अथवा सांस्कृतिक स्थानहरू हो। त्यो स्थानहरूबाट चाहिँ तपाईँहरूलाई वञ्चित गर्न अथवा त्यो स्थानमा जान र स्थानमा गएर चाहिँ तपाईँहरूको सांस्कृतिक काम कुराहरू गर्नको लागि चाहिँ हाइड्रोले रोक्न पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ती कुराहरू भएको छ कि छैन, तपाईँहरूको घाटहरू भत्केको छ कि छैन, तिते माछाको मुहानहरू सुकेको छ कि छैन, तपाईँहरूको च्यानगारीहरू मन्दिरहरूमा असर पारेको छ कि छैन, असर पार्दैछ भने त्यो हाइड्रोले गरेको चाहिँ नीतिगत गल्तीहरू हो, संविधानले तपाईँहरूलाई दिएको अधिकारको उल्लङ्घनहरू हो। र अर्को यही संविधानको केही व्यवस्थाहरूमा तपाईँहरूलाई जानकारी गराइसकेपछि म यही हाइड्रोसँग सम्बन्धित अर्को ऐनहरूको कुराहरू पनि गर्छु। र ऐन विशेष गरी यसमा चाहिँ जग्गा प्राप्ति ऐन पनि समेटेर आउँछ। किन भन्दाखेरि संरचनाहरू बनाउने कामको कारणले गर्दाखेरि उसले जग्गा प्राप्त गर्नुपर्ने हुन्छ। तर जग्गा चाहिँ तपाईँहरूलाई मुआवजा र क्षतिपूर्ति नदिकन र तपाईँहरूको मन्जुरी नलिकन हाइड्रोले कुनै पनि हालतमा तपाईँहरूको जग्गा लिन पाइँदैन, जमिन लिन पाइएन, घर जग्गा गोठ केही पनि लिन पाउँदैन। त्यो भएको कारणले यदि तपाईँहरूलाई चाहिँ जबरजस्ती गरेर चाहिँ तपाईँहरूको घर जग्गा जमिन लिँदैछ भने तपाईँहरूले नजिकको सरकारको संरचना वडामा पनि तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ, अख्तियारमा पनि कम्प्लेन गर्न सक्नुहुन्छ र अदालतहरूमा पनि कम्प्लेन गर्न सक्नुहुन्छ। यदि प्रशासन लगाउँछ भने प्रशासनले पनि तपाईँहरू विरुद्ध चाहिँ त्यो चाहिँ अख्तियार दुरुपयोग गरेको कामहरू हुन्छ। प्रशासनले तपाईँहरूलाई चाहिँ त्यसो गर्नु पनि पाउँदैन, प्रशासन लगाउनु पनि पाउँदैन। किनभने सम्पत्ति बेच्ने नबेच्ने तपाईँहरूको अधिकारको कुराहरू हो। तपाईँले बेच्दिन भन्नुभयो भने हाइड्रोले जबरजस्ती गर्न पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले बेच्छु भन्नुहुन्छ भने पनि तपाईँको मोलमा र तपाईँहरूलाई परेको क्षतिपूर्ति जति छ त्यो सबै क्यालकुलेसन गरेर तपाईँहरूको हातमा थमाइसकेपछि मात्रै हाइड्रोले काम गर्न पाउँछ, नत्र पाइँदैन। अर्को कुरा, जलविद्युत योसँग सम्बन्धित छ। जलविद्युत ऐन अनुसार भन्ने हो भने यो हाइड्रो अथवा जलविद्युत परियोजना सञ्चालन गर्दाखेरि तपाईँहरूको त्यो पानीबाट तपाईँहरूले सिँचाइ गरिराख्नु भएको छ र त्यो पानीबाट चाहिँ घरेलु उपयोग गरिराख्नु भएको छ र घरेलु उद्योगहरू घट्टाहरू चलाइराख्नु भएको छ भने त्यसलाई असर गर्ने गरी कुनै पनि काम गर्न नै पाउँदैन। यदि असर गर्छ भने त्यसको क्षतिपूर्ति हुन्छ कि अथवा त्यसको विकल्पहरू हुन्छ कि जनतासँग बसेर जनताको मन्जुरी र सहमतिमा विकल्पको बाटोहरू अपनाउनुपर्छ। र यो उत्पादन गर्दाको अवस्थामा विद्युत उत्पादन गरिन्छ र विद्युत उत्पादन गरेपछि बिक्री वितरणहरू गरिन्छ र बिक्री वितरण गर्दाखेरि तार टाङ्नु पर्ने हुन्छ। तार टाङ्दाखेरि पनि तपाईँहरूको गाई गोठ घर मानवले चाहे अनुसार उसलाई पशु तुल्य होइन, मान्छेलाई जसरी चाहिन्छ उसलाई बाँच्नका लागि जुन आवश्यकता पर्छ त्यो अनुसारले घर बस्ने खाने व्यवस्था गर्नु पर्यो र 8 घण्टा बढी उनीहरूलाई काममा लगाउन पाइँदैन र एउटै श्रममा रोजगारीमा विभेद पनि गर्न पाइँदैन। र अर्को कुरा, तपाईँहरूलाई श्रममा लगाउँदाखेरि चाहिँ लिखित सम्झौता गरेर मात्रै काममा लगाउनु पाइन्छ। तपाईँहरूलाई यदि लिखित सम्झौता नगरिकन काममा लगाइन्छ र तपाईँहरूलाई दुर्घटना बिमाहरू दिइँदैन, उपचार खर्चहरू दिइँदैन, कुनै पनि दुर्घटना हुँदाखेरि चाहिँ हस्पिटलमा लगेर चाहिँ उपचार गरिँदैन र उपचार पश्चात तन्दुरुस्ती नबिन्जालसम्म चाहिँ तपाईँलाई चाहिँ पारिश्रमिक दिइँदैन भने
तपाईँहरूलाई त्यहाँ शोषण गरिरहेको हुन्छ। हाइड्रोले त्यहाँ शोषण गरिरहेको हुन्छ, कम्पनीले त्यहाँ, ठेकदारहरूले त्यहाँ शोषण गरिरहेको हुन्छ। तपाईँहरूले यो कानुनको विषयमा बुझेर चाहिँ आफ्नो अधिकारको विषयमा चाहिँ आवाज उठाउनु पाउनुहुन्छ। यो नीति हो, यो कानुन हो, तपाईँहरूको पक्षमा बनिएको कानुनहरू हो। वातावरण संरक्षण ऐन भन्ने छ, त्यसमा के भन्छ भने यो हाइड्रोहरू आउँदाखेरि चाहिँ प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ दोहन गर्छ। दोहन गर्दाखेरि चाहिँ विभिन्न त्यहाँ वातावरणमा, मानव जीवनमा, पशुहरूमा अनि बोट बिरुवामा विभिन्न असरहरू पर्छ। त्यो असरहरूलाई चाहिँ त्यो परियोजनाले अथवा प्रोजेक्टले त्यसलाई न्यूनीकरण गर्नुपर्छ कि त नभए त्यो नकारात्मक प्रभावलाई हटाउनै पर्छ। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यसमा चाहिँ के गर्ने त न्यूनीकरणको लागि? बोट बिरुवा रोप्ने कि जनताको लागि चाहिँ त्यो हस्पिटल बनाइदिने हो कि माछाको भुरा छोडिदिने हो कि घाट बिग्रेको छ भने घाट बनाइदिने हो कि अथवा पानी 10% छोड्नुपर्छ भन्दामा 10% भन्दा बढी पानी छोडेर चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ सिँचाइ खानेपानीहरूको व्यवस्था गर्ने हो कि? यी सम्पूर्ण कुराहरू चाहिँ गर्नुपर्छ र गर्नुपर्ने दायित्व चाहिँ परियोजनामा हुन्छ। किनभने यो खोलाहरू भनेको चाहिँ अहिले बाहिरबाट आएका जुन उद्योगपतिहरू छ उनीहरूले संरक्षण गरेको खोलाहरू होइन। यो प्राकृतिक स्रोत साधन भनेको त्यहाँको स्थानीय जनताले चाहिँ संरक्षण गरेको स्रोत साधनहरू हो। त्यो भएको कारणले गर्दाखेरि यदि कुनै परियोजनाहरू आएर चाहिँ त्यहाँ नाफा कमाउने व्यापारिक संस्थाहरू आउँछ भने त्यहाँको स्थानीय जनताहरूको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक हरेक पक्षहरूको चाहिँ सुधार गर्ने कामहरू चाहिँ गर्नुपर्छ भन्छ। त्यो भएको कारणले गर्दाखेरि केही हिस्सा लगानीको हिस्सा, नाफाको हिस्साहरू चाहिँ त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ छुट्याएर स्थानीय जनताहरूको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाहरू चाहिँ सुधार्ने कामहरू चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्छ र त्यो गर्नको लागि चाहिँ उसको परियोजना सञ्चालन नभइसकेसम्म र भइसकेपछि पनि उसले त्यो निरन्तर रूपमा कामहरू गर्नुपर्छ सामाजिक सांस्कृतिक अवस्थाहरू सुधार्नका लागि। अब तपाईँहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था सुध्रेको छ कि बिग्रेको छ तपाईँहरूले चाहिँ महसुस गर्ने कुराहरू हो। किनभने नीतिले चाहिँ तपाईँहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था सुधार्नुपर्छ भन्छ। र अर्को कुरा अन्तर्राष्ट्रिय कानुनको सानो कुराहरू गर्छु। आयोले 109 यहाँहरूले सुन्नु भएको छ। आयोले 109 मा के भन्छ भने आदिवासी जनजातिहरू र स्थानीयहरूको ठाउँमा कुनै पनि परियोजनाहरू चल्छ भने त्यसमा चाहिँ स्थानीय र आदिवासी जनजातिहरूको चाहिँ एफिक लिनुपर्छ अथवा स्वतन्त्र अग्रिम सुसूचित मन्जुरी लिनुपर्छ। यदि तपाईँहरूको ठाउँमा परियोजना चल्छ र तपाईँहरूको त्यो परियोजनाले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था सुध्रिँदैन भन्ने तपाईँहरूलाई लाग्छ भने यो परियोजना हामी चल्न दिँदैनौँ, यो परियोजना नराख यहाँ भनेर तपाईँहरूले भन्ने अधिकार त्यसले दिएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको मन्जुरी नलिकन कुनै पनि कामहरू गर्न पाइँदैन यहाँ। यो आयोले 109 ले त्यो भन्छ। आयोले 109 चाहिँ नेपाल सरकारले अनुमोदन गरेको कारणले गर्दाखेरि नेपाल सरकारले बाध्यात्मक रूपमा यसलाई कार्यान्वयन गर्नुपर्छ र नेपाल सरकारको कानुन अनुसार जन्मिएको अथवा यो कानुन अनुसार चाहिँ यो बनिएको हाइड्रोहरूले पनि नेपाल कानुनलाई अथवा आयोले 109 लाई मान्नुपर्छ र तपाईँहरूले यो हाइड्रोको EIA र SIA मा हेर्नुभयो भने नेपालको सम्पूर्ण कानुनहरू जुन चाहिँ यो जलविद्युत परियोजनासँग सम्बन्धित छ त्यो सबै म मान्छु भनेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले भनेको जुन कुराहरू छ संविधान, जग्गा प्राप्ति ऐन, श्रम ऐन, आयोले 109, वातावरण संरक्षण ऐन, यी सबैलाई चाहिँ हाइड्रोले मान्नै पर्छ र यदि हाइड्रोले मान्दैन र तपाईँहरूलाई चाहिँ शोषण, तपाईँहरूलाई चाहिँ यो नीतिको विरुद्धमा चाहिँ गलत नियतले काम गरिरहेको छ भने तपाईँ सम्पूर्ण स्थानीयवासीहरूको, आदिवासीहरूको चाहिँ शोषण गरेको छ भन्ने कुरा चाहिँ यो नीतिले प्रष्ट भनेको अवस्था छ। हस् धन्यवाद। म रोकोट बस्नेतका जान चाहन्छु। के शोषण गरिरहनु भएको छ हाइड्रोले? सम्पूर्णलाई मेरो नमस्कार। हामी भीमराई सरले जुन कुरा उठाउनु भएको छ हाइड्रो पावरभित्र र स्थानीय आदिवासी तथा जनजातिहरूका केही निहित अधिकारहरू कानुनले नै व्यवस्था गरेको छ, ती व्यवस्थाहरू पुरा भएका छन् कि छैन भनेर जुन कुरा उठाउनु भएको छ यो एकदमै सान्दर्भिक छ। हाइड्रो पावरका सवालमा पनि यो एकदमै र स्थानीयको सवालमा नि यो सान्दर्भिक छ। यसले आफ्नो कार्यक्रम गर्नुभन्दा अगाडि नै वातावरणीय अध्ययन प्रतिवेदनको प्रक्रियालाई अगाडि बढाएको हुन्छ, जुन प्रक्रियाको
अनुसार नै वातावरण ऊर्जा मन्त्रालय, ऊर्जा विभाग, वातावरण मन्त्रालय, विद्युत विभाग यी सबैसँगबाट अनुमति लिँदै स्थानीय यहाँको वडा गाउँपालिका वडासँग, तर तत्कालीन अवस्थामा गाउँपालिका यसले अध्ययन गर्ने क्रममा चाहिँ गाउँपालिका अस्तित्वमा आइसकेको थिएन र गाविस अन्तर्गत रहेर ती कामहरू पुरा गरेको छ। सूचनाको हकको सवालमा जुन नीति र नियतको कुरा छ, अब सूचनाको हकको सवालमा जो हामी फिल्डमा छौँ र जे समस्याहरू देखिएको छ र कार्यान्वयन गर्नुपर्ने कुरा छ त्यो एक आपसमा वार्ताको रूपमा गरिएको छ, तर बोर्डको रूपमा चाहिँ हामीले राखेका छैनौँ। सार्वजनिक सूचना बोर्डकै रूपमा राखेर चाहिँ काम गरेका छैनौँ। र अर्को EIA IEE का प्रक्रियाहरू सम्पूर्ण पुरा गरिएका छन् र स्वीकृति पश्चात मात्रै यसका कन्स्ट्रक्सन लाइसेन्स पाइने भएकाले ती प्रक्रिया पुरा गरिएका छन् र कुनै पनि बाहनामा विस्थापित गर्न नपाइने भन्ने कुरा जुन छ यसलाई कम्पनीले अवलम्बन गरेको छ। विस्थापित गर्न पाइँदैन भनेर नै जग्गा प्राप्तिमा सहमतीय पद्धति अवलम्बन गरिएको छ भने अधिग्रहण प्रक्रिया अगाडि बढाइएको छैन र सहमतीय पद्धतिमै व्यक्तिसँग बसेर, व्यक्तिको जग्गा धनी सम्पत्ति को मालिकसँग बसेर कम्पनीका प्रतिनिधिहरूले कागज गरेर सहमति गरेर जग्गा पास गर्ने परम्परा रहेको छ त्यहाँ। र सांस्कृतिक अधिकार जुन घाटको सवालमा सबभन्दा असर परेको देखिन्छ घाटहरूलाई, र अझै पानी टनेलमा पस्ने क्रममा अझै असर पर्ने देखिन्छ, किनकि अहिले पानीको सतह माथि छ र परापूर्वको घाट अलि माथि हुन्छ र पानीको सतह जब घट्छ अझै पानीको छेउमा घाट व्यवस्थापन गर्नुपर्ने भएकाले स्थानीयसँग सहमति गर्दै सरसल्लाह गरेर जो त्यहाँको जो प्रभावित हो, घाटका उपभोक्ता हो र सम्बन्धित वडासँग बसेर त्यसलाई पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। र कति पानी कुन तहमा पुग्छ, पानीको छेउमा नै त्यो घाट बनाउनु पर्ने आवश्यकता रहेको छ। फेरि बर्सातको समयमा अर्को ठाउँ हुन्छ, प्राकृतिक रूपमा यो केही फेरबदल भएको हुने अवस्था देखिएको छ र अहिले नि निर्माणका क्रममा पनि केही घाटहरू निर्माणको क्षेत्रभित्र परेकाले ती प्रभावित भएका नै छन्, तर तिनलाई निर्माण गर्ने कुरामा कम्पनीले पहिलेदेखि आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। र अब जग्गा प्राप्ति ऐन अन्तर्गत सहमतीय पद्धतिलाई अवलम्बन गरेको कुरा मैले यहाँहरू समक्ष राखेँ र जलविद्युत ऐनले व्यवस्था गरेका प्रक्रिया पुरा गरेपछि मात्रै काममा अगाडि बढ्न पाइने भएकाले त्यो ऐनका प्रावधानहरू यसले सम्पूर्ण नै पुरा गरेको छ। र श्रम ऐनले व्यवस्था गरेको जुन स्थानीयलाई प्राथमिकता दिनुपर्ने भन्ने छ, त्यस अन्तर्गत नै हामीले इलेक्ट्रिसिटी जुनियर इलेक्ट्रिसियन ट्रेनिङ भनेर 390 घन्टाको CTVT कोर्स प्रयोग गरेर केही साथीहरू त्यहाँ जागिर भएको पनि यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। र केही साथीहरू यहीँ बाम्ती प्राविधिक शिक्षालयबाट, केही मन्थलीको प्राविधिक शिक्षालयबाट आएका साथीहरू, स्थानीय साथीहरू पनि हामीसँग कार्यरत हुनुहुन्छ ओभरसियर, सब ओभरसियर पदमा। र सिपको आधारमा केही साथीहरू हेल्परको रूपमा पसेर मेसिनका अपरेटरहरू भएर मेसिन अपरेट गरिराखेका पनि हुनुहुन्छ स्थानीय साथीहरू। तर जुन लेभलको श्रमिकहरू यस क्षेत्रबाट हुनुपर्थ्यो त्यो चाहिँ अब यहाँको उत्साहले गर्दा, सिपले, श्रमले, यी विविध कुराले गर्दा होला सबै स्थानीयले त्यो अवसर पनि पाउनु भएको छैन र सबै हामी स्थानीयसँग पनि त्यो खालको सिप नभएकाले, सिपको विविधीकरणको कारणले पनि जति रोजगारी सिर्जना हुनु पर्थ्यो त्यति त हुन सकेको छैन। तर स्थानीय मान्छेहरू रोजगारीमा हुनुहुन्छ। र अर्को यो वातावरण संरक्षण ऐनमा यहाँ संरक्षण क्षेत्र आफै पनि छ। गुम्देल र चुचुरे गाविस त संरक्षण क्षेत्रभित्र नै पर्दछ। संरक्षण क्षेत्रसँग स्वीकृति नलिकन संरक्षण क्षेत्रभित्र कुनै पनि काम गर्न नपाउने अर्को एउटा छुट्टै प्रावधान रहेको छ। ती प्रावधानहरूलाई पुरा गरेर नै काम गरिएको हो। र वृक्षारोपण गर्ने, त्यसलाई पुनर्निर्माण गर्ने कुरामा पनि सोलु नर्सरीबाट, अन्य क्षेत्रबाट फलफुलका बिरुवाहरू ल्याएर ठाउँ ठाउँ रोप्न लाउने, स्थानीय स्तरका नजिकका किसानहरूलाई वितरण गर्ने गरिएको छ। र वृक्षारोपण क्षेत्रमा
यसको के प्रावधान रहेछ भने नेपाल सरकारको जग्गा प्राप्ति प्रक्रियामा चाहिँ जग्गा प्राप्ति गरे त्यसको सट्टा भर्ना गर्नुपर्ने र वन क्षेत्रको सट्टामा वन नै वृक्षारोपण नै गरेर फेरि वनलाई नै हस्तान्तरण गर्नुपर्ने प्रक्रिया भएकाले त्यो प्रक्रियामा पनि जग्गा किनेर बिरुवा रोपेर अनि जिल्ला वन कार्यालयका प्रतिनिधिहरूलाई हस्तान्तरण गर्ने कार्य भइराखेको छ। र सामाजिक आर्थिक र सांस्कृतिक विकासका लागि स्थानीय सरकार कम्पनी र स्थानीय जनताबीच आर्थिक चलायमान त स्थानीय क्षेत्रमा मान्छेको मोबिलिटी आर्थिक गतिविधि अनि मजदुरहरूले गर्ने खर्च यी समग्र खर्चले गर्दाखेरि स्थानीय स्तरको आर्थिक मोबिलिटी त केही न केही बढेकै पाएका छौँ हामीले देख्दा हिजोको अवस्था र आजको अवस्थामा। तर जति हुनुपर्ने थियो अब त्यसको लागि त छुट्टै योजना एक किसिमको सरसल्लाह आवश्यक पर्ने त्यो खालको अहिलेसम्म आर्थिक सामाजिक सांस्कृतिक विकासको कुरामा छलफल त्यति भएको छैन र स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि सामाजिक उत्तरदायित्वको रकम सम्बन्धित वडा कार्यालयबाट नै खर्च को सहमति र सिफारिसमा नै स्थानीय प्रभावितको मागका आधारमा खर्च गर्ने भनेर नै प्रक्रिया अगाडि बढाइएको छ। त्यसले पनि सामाजिक विकासमा केही न केही टेवा पुर्याइएको छ र मैले यहाँहरूसँग राख्दै पनि आएको छु। हाम्रो विकास निर्माण भनेर चाहिँ सडकलाई मात्रै देख्ने र सडकमै मेसिन सडकै सुधार सडकै खन्ने जुन परिपाटी सडकै स्थानीय उपभोक्ताले पनि प्रभावितले पनि हामीलाई यहाँदेखि यहाँसम्म सडकै खनिदिनुहोस् भनेर भन्ने कारणले मेसिन औजारको प्रयोग बढी भएको छ र सामाजिक क्षेत्रका अन्य त्यसले गर्दाखेरि सामाजिक क्षेत्रका अन्य विविध क्षेत्रमा सामाजिक उत्तरदायित्वको रकम खर्च कम हुने र यता मेसिन औजारको प्रयोगको खर्च बढी हुने देखिएको नै छ। र यो परियोजनाले ILO 169 को प्रावधान जुन पुरा छ त्यो वातावरणीय अध्ययन प्रतिवेदनमा पनि प्रष्ट छ र अब त्यसलाई जुन पूर्व सहमति लिने प्रक्रियामा त अब जग्गा प्राप्ति नै सहमतिको आधारमा गरेर काम सुरु गरेकाले पनि एक किसिमको सहमति नै मानिएको हो भन्ने मलाई लाग्दछ। हस् धन्यवाद धन्यवाद। तर यो सहमति प्रक्रिया भनेको आदिवासी जनजातिको सँग चाहिँ सामूहिक सहमतिको कुरा हुन्छ। यहाँले व्यक्तिगत सहमतिको कुरा गर्नुभएको छ। जे होस् तपाईँलाई धन्यवाद छ। अब म उमाकुण्ड 3 का खम्बदोज बस्नेतका जान चाहन्छु। स्थानीय सरकार गठन भएपछि स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार आयो भन्छन् अनि स्थानीय सरकार सञ्चालन ऐनले पनि आफ्नो वडाभित्र आफ्नो स्थानीय इलाकाभित्रको परियोजनाहरू अनुगमन गर्ने नियमन गर्ने अधिकार पनि दिएको छ। यो सन्दर्भमा तपाईँहरूले कतिको नियमन गर्नुभयो कतिको अनुगमन गर्नुभयो नागरिकको यी गुनासोहरूको सन्दर्भ है? धन्यवाद। यस लिकु हाइडो चल्दै गर्दाखेरि अब हामी जनप्रतिनिधि भइसकेर आइसकेपछि अब त्योभन्दा अगाडि त हामीसँग हाइडोको कोअर्डिनेसन थिएन। त्योभन्दा पछाडि पटक अब यो ठाउँमा हाइडो चल्दै गर्दा यहाँको जनगुनासो सुन्दै आउँदा जनताहरूको यो हाइडो चल्दै गर्दाखेरि बाटोको सन्दर्भमा हेर्नुपर्दा देउरालीदेखि तपाईँको यो ठाडो खोलासम्म कतिपय जनताको चाहिँ तपाईँको जग्गा क्षति भएको रुख क्षति भएको र 40% भन्ने कुरा आएको थियो जग्गाको क्षति। अब रुखको चाहिँ पायौँ भन्ने कुरा छ र जग्गाको क्षति पाएका छैनौँ भन्ने धेरै नै जनताहरू हुनुहुन्छ। र त्यसै गरी अब 2 नम्बरको सन्दर्भमा हेर्नुपर्दा बाटो मात्रै बेसी परेको हो र तल्लो भेगमा हेर्नुपर्दाखेरि ठाडो खोला रोसी त्यो ठाउँमा चाहिँ तपाईँको वातावरण प्रवाहिक चाहिँ एकदम प्रवाहिक क्षेत्र पनि यही ठाडो खोला र रोसी हो र त्यहाँको जनगुनासोहरू धेरै छन्। अहिले उहाँहरूले ल्याउनु पनि हुन्छ र तपाईँको बाटोको सन्दर्भमा तपाईँको बाटो बनाउँदै गर्दाखेरि क्षति भएको र तल ड्याम बनिरहेछ राङ्दामा त्यहाँ पनि त्यो राङ्दामा ड्याम बन्दै गर्दाखेरि त्यहाँको जनताहरूलाई चाहिँ धेरै पर्व परेको छ धेरै अप्ठ्यारो भएको छ र त्यहाँको जनगुनासोको पनि राम्रो सुनिएको छैन। अब मैले पनि देखेको छु। अब किनभने रोसीमै गएर हामीले 13वटा बुधे समझदारी 13वटा बुदामा चाहिँ समझदारी गरेको कुरामा चाहिँ त्यहाँ एउटा बुदा पनि राम्रोसँगले पुरा भएको छैन। गर्न त गरेको छ जस्तै अघि हाम्रो आदरणीय रोकड दाइले भने जस्तै
अब सिएसआरको भनेर चाहिँ उत्तरदायित्वको भनेर चाहिँ हामीले ओडामा पाउँदै गर्दा यहाँको हाइड्रो चल्दै गर्दाखेरि त्यो सिएसआर उत्तरदायित्वमा परेको र पाउनुपर्नेबाट चाहिँ हामीले विशेष गरी चाहिँ बाटोघाटो नभएको कारणले गर्दाखेरि बाटोको लागि फोकस गरेका हौँ र ठिकै छ। त्यसमा अरू अरू विविधको खर्च आए पनि अब त्यसमा हामी यहाँका चाहिँ जनता, यहाँको समाजसेवी, पार्टी प्रतिनिधि सबै बसेर छलफल गरौँला भनेर हामी अगाडि बढेका छौँ। तर अब धेरै धेरै कुराहरू चाहिँ म उमाकोटा गाउँपालिकाकै सन्दर्भमा पनि म बोल्न चाहन्छु। हामीले गाउँपालिकामा बसेर गरेका सम्झौतामा पनि 19 बुँदे सम्झौता छन्। त्योभन्दा अगाडि बाम्ती भण्डारमा बसेका नि धेरैवटा सम्झौता छन्। अब त्यसमा विशेष गरी पाएको भनेको जनताले त्यही रोजगार पाएका छन्। विशेष गरी त्यसमा पनि त्यति साह्रो तपाईँको तेल हालेर उहाँहरूले दिनुभएको छैन, किनभने वडाबाट तेल हालेर नि मिसिनलाई हामीले चलाएको छौँ। अब विशेष गरी हाम्रो चाहिँ 2 नम्बर वडाकै कुरा गर्नुपर्छ। 2 नम्बर वडामा चाहिँ धेरैवटा गुनासा छन्, किनभने एक त 40% भनेको त्यो अब किन भनेको त्यो 40% पढेकालाई चाहिँ तिनलाई जग्गा क्षति, त्यो तिनको जग्गाको क्षति अब दिलाउनै पर्छ। र अर्को कुरो तल्लो भेगमा तपाईँको चाहिँ हाम्रो घाट बाउबाजेदेखिको भनौँ न जिजु बाजेको पालादेखि आएको चाहिँ घाट चाहिँ बनाउँछु भनेर उहाँहरूले सम्झौता गर्नुभएको त्यो पनि ढिला सुस्ती छ। र अहिले तपाईँको शिवालयबाट आउने बाटो मैले पटक पनि मैले के भनेको छु भने हामीलाई विशेष गरी यहाँको जनतालाई चाहिँ बाटोको आवश्यकता परेको हुनाले गर्दा हाम्रो बाटो राम्रो बनाइदिनुहोस् भनेको थियौँ। अहिले बाटो पनि तपाईँको लथालिङ्गै छ। तपाईँको अहिले हेर्ने हो भने तपाईँहरू रत्नज्योतिबाट चाहिँ माथि झडिनीबाट लुमुतिर जाँदाखेरिको स्थानीय सरकारले बनाएको बाटो हेर्नुहोस् कस्तो छ, होइन? अब यतापट्टि हेर्नुहोस् तपाईँको खालडाङ्ग्रा खुल्नुङ धुलो उडेर तपाईँको यस्तो घरको नजिकै अब देखिहाल्नुभयो। यहाँ पानी हालेको रहेछ र यहाँ धुलो त्यति उडेन। यति होइन भने त्यो धुलो उडेर तपाईँको हाम्रो यो शरीरभरि झ्याप्पै हुन्छ। अब यसको विषयमा बजारको खण्डमा मैले भन्नुपर्दा यहाँ ठाडा खोलादेखि अब देउरालीसम्मको चाहिँ तपाईँको सहरी क्षेत्रमा चाहिँ 1 नम्बर धुलोको लागि चाहिँ त्यो धुलोलाई व्यवस्थित गरियोस्। किनभने त्यो धुलोले धेरै वस्तु बाख्रादेखि लिएर तपाईँको पशुदेखि लिएर मानवको क्षति अब हुने तुरुन्त तत्काल देखिसकेछ। किनभने रोग बढ्छ, व्याध बढ्छ। त्यो धुलोले गर्दाखेरि त्यसलाई तपाईँको चाहिँ कसरी हुन्छ रोकथाम गर्ने त्यतापट्टि लाग्नुपर्छ र पाउनुपर्ने यो हाइड्रो यहाँ चल्दै गर्दा यहाँको चाहिँ लिखु हाइड्रो चलेर चाहिँ तपाईँको घाटा परेको त हामीले भनेको छैनौँ। यहाँ हामीलाई घाटा पऱ्यो भनेको छैन। विकास गर्दा विनाश हुन्छ, तर विनाश चाहिँ तपाईँको भएको विनाशलाई पनि थेक्न सक्ने, मिलाउन सक्ने कसरी हुन्छ तपाईँको चाहिँ त्यहाँको चाहिँ कम्तीमा यो छारोलाई त तपाईँको ट्याङ्करले पानी हालेपछि छाडो उड्दैन। त्यहाँ रोसीको चाहिँ तपाईँको राङ्दामा तपाईँको धुलो उडेको धुलो रोसीको गाउँ बढी तपाईँको वस्तु बाख्राहरूले घाँस खान नहुने गरिकन तपाईँको धुलो बसेछ। अहिले भर्खर गएर हामीले हेर्न पनि सक्छौँ। र विशेष गरी त्यहाँको एउटा सामुदायिक वन को व्यवस्थापन समिति मार्फत त्यहाँ चाहिँ गर्ने कृषिको बारेमा नर्सरी गर्ने भनेको थियो। त्यहाँ चाहिँ तपाईँको खानेपानी व्यवस्था गर्ने भनिएको थियो। त्यहाँको सडक व्यवस्था गर्ने भनिएको थियो। सबै एउटा काम अधुरो छ। म तपाईँहरूलाई ट्याक्कै फ्याट्टै भनिदिन्छु, आदरणीय रोकडदाई मात्रै हुनुहुन्छ, हाइड्रोको रोकडदाई मात्रै होइन, अरू चाहिँ सञ्चालकहरू चाहिँ किन आउनुहुन्न यहाँनिर? किन यो रोकडदाईलाई मात्रै यहाँ अगाडि पारिन्छ, होइन? हाइड्रोको फाइदा यहाँबाट फाइदा लिनेहरू माथि छन्। अनि यो उहाँ आदरणीय हाम्रो रोकडदाईलाई मात्रै यहाँ हामीसँग चाहिँ समन्वय गर्न पठाएको घरको गाउँलेको दाजुभाइ यस्तो गरेर उहाँ हामीले बात मार्नुपर्ने स्थिति हुन्छ। किनभने हाइड्रो सञ्चालक चाहिँ आउनुहोस् न, उहाँहरूसँग बसौँ न। उहाँहरूसँग बसेर गरेका सम्झौताहरू पनि केही पनि भएका छैनन्। अब यहाँ धेरै गफ गर्नुभन्दा पनि यहाँको जनताले प्रष्ट भन्नुहुन्छ, उहाँहरूको माग, चित्त नबुझेको मागहरू छन्। ती मागहरू सम्बोधन गरेर जनताको माग पुरा होस्। र यहाँको चाहिँ अघि मैले भने जस्तो बाटाहरू कुरा छन्, त्यो पनि तपाईँको टिपोट गरेर तपाईँको त्यसलाई चाहिँ के अरे विचार पुर्याइयोस् र त्यसको चाहिँ व्यवस्था गरियोस्। अब धेरै अब बोलेर भनेर मात्रै हुँदैन। अब हामी जनप्रतिनिधि भइसकेपछि अब हामीले एक खालको आलोचना आइसकेको छ। अलिकति मैले भन्न चाहेँ, किनभने हामी जनप्रतिनिधिले चाहिँ हाइड्रोपट्टि लागेर हाइड्रोको केही खाएर चाहिँ जनताको न्याय नगरेको हो कि भन्ने कुरो छ। त्यस्तो छ भने हाइड्रोले हामीलाई भनोस् कहाँनिर हामीले केनेरि गल्ती गरेका छौँ, केही खाएका छौँ, होइन? तर जनताको माग पुरा गर्नुहोस्। हामीले हाइड्रोबाट केही फाइदा हामीले लिएका छैनौँ, हामी लिन नि चाहँदैनौँ। किनभने यो कुरो प्रष्ट यहाँ हुन्छ। अब यो मिडियाहरूसँग नि यो कुरा जाओस् र जनताको मागहरू, जनताको जायज माग, अब खराबी माग पनि आउन सक्छन्।
एउटै केसलाई पटक पटक मागेको हुन नि सक्छ, त्यस्तो पनि फेरि हामीले देखेका छौँ। तर जनताको जायज माग छ भने त्यो जायज माग पुरा गरेर हाइड्रो चलाउनुहोस्, नभएदेखि धेरै जनताहरू आक्रोश भइसके। मलाई अघि बाम्ती भण्डारमा राखेको कार्यक्रम ठाडो खोला लाने चाहिँ रातारात के हो राजनीति हो भनेर नि मलाई भन्नुभयो, मसँग यहाँ रेकर्ड छ। तर यो कुरामा पनि तपाईँको प्रत्यक्ष हाम्रो देव सुनारजी हुनुहुन्थ्यो, मलाई एकल फोन गर्नु भएन, मलाई शेरबहादुर दाईको खबर थियो ठाडो खोलामा कार्यक्रम हुन्छ होला अध्यक्षज्यू त्यहाँ गइदिनुहोस् भन्नुभयो। अब म अब घरै बसेँ, अब ठिक छ नि त, अब एकल फोन त आउला नि भनेपछि फोन त आउने चाहिँ 10 बजे। मलाई 3-4 दिन अगाडि खबर गर्नुभएको भए यो अलिकति प्रष्ट हुन्थ्यो, अलिक जानकारी हुन्थ्यो, सबै समग्र जनताहरूले पाउँथे। यहाँनिर तपाईँको मैले देखेको वास्तवमै भन्नु पर्दाखेरि पीडित पनि पुरा आउनुभएको छैन। 4 जना मान्छे, 10 जना मान्छे, 20 जना मान्छेले सुनेर यो हुने वाला छैन। योभन्दा ठुलो भेला राखेर यो कार्यक्रम सञ्चालन गरिदिनु भएको भएदेखि धेरै धन्यवाद हुन्थ्यो। र यो यति गरेको पनि तपाईँहरूलाई यस इडिजिस टिभीबाट चाहिँ प्रसारण भइरहेछ। यो यति काम पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जनताको माझमा आएर जनताको कुरा लगिदिनु भयो। उमाकुण्डा गाउँपालिका वडा नम्बर 2 बाम्ती भण्डारको तर्फबाट यति कुरा राख्न पाउँदा तपाईँहरूमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद छ। म 2 जना वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई एकछिनमा समय दिनेछु। अहिले चाहिँ यहाँ वनसँग वातावरणसँग सम्बन्धित कुराहरू आएको छ। म चुलीवीर वन उपभोक्ता महासङ्घ उमेश बस्नेतलाई समय दिन्छु। धन्यवाद उहाँहरूलाई। यहाँ जुन हाम्रो गुनासो पोख्न पाएकोमा हामीलाई पनि धेरै खुसी छौँ। र यो जुन हाइड्रो पावरले सामुदायिक वन उपभोक्ता समितिसँग हाम्रो 13 बुँदा माग पुरा गरिदिन्छु भनेर हाम्रो ड्याम साइड क्षेत्र तल जुन राङ्दा क्षेत्रमा अलिकति हाम्रो त्यहाँ धेरै नोक्सानी भएको छ। त्यो कारण उनीहरूले हामीसँग गरेको सम्झौता बारेमा म 13 बुँदा छन्, 13 बुँदा म हजुरहरूलाई सुनाउँछु। उमाकुण्ड 2 बाम्ती भण्डार रोसीमा रहेको चुलीभिर पानी सामुदायिक वन उपभोक्ता र नुमुर कम्पनीको लिखुए जलविद्युत छोटोमा सारांश भनिदिनुहोस् न, सारांश भनिदिनुहोस् न हजुर। बुँदा भन्नु र जुन 13 बुँदामा अहिलेसम्म एउटी 2टा बुँदा मात्रै भएको र अरू नभएको, घाट जतासुकै लथालिङ्ग भएको र घाटमा जुन अब हाम्रो आइपी सरले चाहिँ जुन पानी सहितको घाट तुरुन्त बनाइदिने भन्ने कुराकानी गर्नुभएको थियो, त्यो पनि अहिलेसम्म नभएको र पटक हामीले कुराकानी गर्दा पनि अब त्यति निन्दा खोजी नगर्ने र कहिलेकाहीँ अलिकति त्यो बाटोमा मर्मत गर्न मिसिन माग्यो भने पनि ओडामा कुरो गर्नुहोस् तपाईँहरू, ओडा मार्फतै हुन्छ। अब यसरी हुँदैन भन्नुहुन्छ, हामीले त यो त ओडासँग जोडेर गरेको कामै थिएन। किन भन्नुहुन्छ भने तपाईँहरूलाई यो गरिदिन्छु भनेर त्यहाँका उपभोक्ता र उपभोक्ता समितिसँगै सल्लाह गर्नुभएको उहाँहरूले। अनि यति काम हामी 13 बुँदा गरिदिन्छौँ भनेर उहाँहरूले साइन पनि गर्नुभएको छ हाम्रो राजन सरले, राजन खत्रीले। तर अहिलेसम्म हुन सकेको छैन। ल मैले छोटो उसमा म यहीँ सक्दिनँ। ल त्यसको हस्। वातावरणको लागि त सबैले देख्नु भएको छ, धेरै असर परिआएको छ। वन्यजन्तुहरूको लागि पनि असरै पर्छ। एक त संरक्षण क्षेत्रभित्र नेपाल सरकारले खासै गरी हाइड्रो बनाउन नदिएको भए केही असर पर्दैन थियो होला। हाइड्रो पावर बनाउन दिँदाखेरि हरन बज्छन्, ठुल्ठुला आवाज निक्लिन्छ, बलस पड्किन्छ र यहाँका वन्यजन्तुहरू पनि तर्सित हुन्छन् र एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्छन्। भिरमौरीहरू, तिते माछाहरू पनि विस्थापित भइसकेको छ हाम्रो यहाँ र खोलाकै माछा पनि लगभग धेरै विस्थापित भइसकेका छन्, या नष्ट भएका हुन् या अन्तै भएको हुन्, त्यो चाहिँ हामीलाई थाहा छैन। र उहाँहरूले काम गर्दाखेरि केमिकलयुक्त चिजहरू हुन्छ, त्यो केमिकलयुक्त सिधै लगेर नदीमा मिसाइदिनु भएको छ र यो लगभग नगरिदिनु होला भनेर हामीले धेरैचोटि आग्रह पनि गऱ्यौँ, मौखिक पनि गऱ्यौँ, लिखित पनि गऱ्यौँ। मालबागहरू पनि हरन नबजाइदिकन संरक्षण क्षेत्रभित्र लगिदिनु होला भन्दाखेरि हामीले मालबागका चालकहरूले हामीसँग धेरै पटक वाद विवाद, यस वाद विवादलाई रोक्नको लागि यहाँका सेफ्टीलाई पनि ठाउँ ठाउँमा सूचना टाँसिदिनुहोस्। हरन निषेध, गति यात्रुवाहक अथवा यो मालवाहक गाडीहरूको गति नियन्त्रण, यस्ता यस्ता चिज चाहिँ लेखिदिनु थियो। 1-2 ठाउँ त लेखिदिनु भएछ, तर नियम पालन भएको छैन। अब हामीले हेर्दै हाइड्रो सिधिसक्यो,
लास्ट भइसक्यो, हामी कराएका छौँ। एउटाले भन्थ्यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्थ्यो, हामी काग भन्छौँ उहाँहरू पिना हुन्छ, उहाँहरूले पिना सुकाइसक्नु भएको जस्तो लाग्छ मलाई। तर अब आउने समय पनि यस्तो नहोस्। हस्त, धन्यवाद। हस्, धन्यवाद। अरू वन तथा वातावरण सम्बन्धी बोल्ने कोही हुनुहुन्छ? धन्यवाद सबैजनालाई। हुन त म होइन, वातावरणविद त होइन, भए पनि देखेको कुरा भन्ने हो। तपाईँको परिचय राखिदिनु न ईश्वरी कार्कीजीलाई। नगेन्द्र बस्नेत नाम, हजुर, उमाकुण्ड 2 हो। हजुर। वडा सदस्य हुनुहुन्छ होइन? होइन होइन, होइन, हजुर, साधारण जनता हो। जानकार हो। ल प्लिज, ए नजिक हो। हजुर, अब वन वातावरण सम्बन्धी उहाँले हाम्रो हाकिम बस्नेतजीले भनिसक्नुभयो। अहिले सायद उहाँलाई भन्न दियो भने राम्रो भन्नुहुन्थ्यो होला। वनको कुरा गर्ने हो भनेदेखि अहिले एउटा छैन, मासतिर धोएर हाल्नुपर्छ घाँस। हामीले कति असर गरेको छ भन्ने कुरो यहाँहरू बाटो हिँड्दा देख्न सक्नुहुन्छ। खाना खाँदै गरेको भात छुट्नुपर्ने अवस्था छ। यहाँ त नजिकै यो हाइड्रो सञ्चालक अलि ठुला हाकिमहरू हिँड्ने बाटो भएकाले त्यहाँ माथिसम्म पानी हाल्ने गरेर छ। हाम्रोतिर पानी देखिँदैन उतिर। अनि कोही बेलामा खाना खाँदै गर्दा बेलुका सुत्ने ओछ्यानमा कहाँबाट जान्छ धुलो थाहा हुँदैन, ढोका लाएर राख्दा पनि टकटकाएर सुत्नुपर्ने अवस्था हुन्छ। हाइड्रोका गाडी चल्ने बाटोमा यस्तो हालत छ। यो प्रदूषण कति भएको छ भन्ने कुरो अब आँखाले देखिरहेको हुन्छ। धेरै अटेर गर्ने। पहिला एकचोटि हाम्रो एकजना भाइले चाहिँ माथि खाना खाँदा धुलो बढो भनेर एकछिन लट्ठी लिएर उभिनु भएको छ। 1 हप्ता जति पानी हालिहाल्यो, मासतिर लगेर त्यो ट्याङ्कर स्याङ्कर घुमाइरहेको थियो, त्यहाँबाट छैन। अब बर्खा लाग्यो भने हिलो हुन्छ, बरु हिलोभित्र पस्दैन। अहिले धुलोले वस्तु बाख्रा पाल्न समस्या भइरहेको छ एकतिर भने, अर्कातिर मान्छेलाई पनि खाना रोग बढ्ने हाम्रो अध्यक्षज्यूले भने जस्तै भइरहेछ। अर्को वन्य जन्तुहरूको लागि घाँस नभएपछि कहाँ जाने? यो ठाउँै छोडेर अन्त गइसके। के अरे संरक्षण क्षेत्र भए पनि जे भए पनि छोडेर अर्को करिब करिब यहाँतिर वासस्थान पनि छैन राम्रो। यहाँ भिरमौरी हेर्नुहोस्, त्यहाँ हाम्रो कति हुन्थ्यो भने ठेक्का लाग्थ्यो। पहिला जब हाइड्रो सुरु भयो त्यो धुवा धुलोको कारणले गर्दा त्यहाँबाट सबै हिँडिसक्यो। यो पर लाखौँ रुपियाँको क्षति भएको छ। यो कोराम भन्दावलापट्टि त्यति हुन्थ्यो, त्यो पनि सबै भइसक्यो। करिब करिब ठुलो असर गरेको छ यहाँ वातावरणको लागि। अब यसमा रोकड सर यहाँ हुनुहुन्छ, गाउँकै मान्छे पनि कति गाली गर्नु, ठुलो मान्छेहरूसँग भन्ने मौकै पाइँदैन। भन्दा उहाँहरू कुरा टार्नुहुन्छ, हिँडिहाल्नुहुन्छ। सिओ साहब हुनुहुन्थ्यो यहाँ हिजो अहिले बिहानसम्म, यो के अरे यो संस्थाको सिओ साहब बिहान यहाँ कार्यक्रम रहन्छ अरे भने चाहिँ टाप लाग्नुभयो। मैले माथि घरमा भेटेको उहाँलाई। अनि राजन सर पनि यतै हुनुहुन्थ्यो हिजोसम्म, मैले यतै करिब गएर परै देखिरहेको थिएँ। उहाँ आज कार्यक्रम राख्ने भने चाहिँ आउँछु त थियो अरे, तर आउनु भएन। किनभने उहाँ यहीँ छिमे सबैको दाजुभाइ, यहीँको नातेदार गाली खाने जान्छ। अब भने पनि उसले जे भन्छ भने छोड्दै। अब यहाँ समस्या जनताको धेरै छन्, धेरै कुराहरू छन्। के छ भने हाम्रो यो रोसीमा साह्रै पीडित मान्छेहरू छन्, त्यहाँ नजागिर दियो सबैलाई। अनि अहिले त यस्तैबाट यहाँ ड्याम बारेको यो पहरो छ माथिबाट हाम्रो घरको त्यो रोसी भन्ने ठाउँमा तार जाली लगाएर त्यहाँ के दहमा नपुग्ने बनाइदिन्छु भनेको अहिलेसम्म छैन। अब त गर्दिनँ भन्दै हुन्थ्यो, सकिन लाग्यो गर्दिनँ भन्दै। अब त अनि कुनै यस्तो अवस्था आयो भने यी सबै जनताको त्यो ताल भत्काइदिए जनतालाई लगेर मार्ने कि थुन्ने कि के गर्नेले, मेरो विचारमा यहाँहरूसँग पनि प्रश्न हो। धन्यवाद दिउँ। हस्, धन्यवाद। हस्, धन्यवाद। हाम्रो कार्कीजीलाई दिउँ न। म चाहिँ केदार कुमार कार्की। मेरो यहीँ घर चाहिँ उमाकुण्ड 2 रोसी। म चाहिँ त्यहाँको चुलीबिर पानी सामुदायिक वनको कोषाध्यक्ष पनि हुँ। अब यो हाइड्रो प्रोजेक्ट बन्छ अरे भनेर अलिअलि सुन्दा लगभग बनेर पनि अन्तिम अवस्थामा आइसकेको भान हुन्छ हामीलाई। सुरुमा त हामीले एउटा कायापलटै हुन्छ होला, यत्रो ठुलो प्रोजेक्ट आएको छ, अर्बौँको प्रोजेक्ट घरमुनिको खोलामा। हामी हिजो यसो परम्परागत रूपमा चौडीहरू, गाईहरू, भैँसीहरू तार्ने खोलो, त्यहाँ लगेर चाहिँ दाह संस्कार गर्ने घाट बन्छ होला, अब राम्रै हुन्छ होला भन्यो। त्यहाँ हामीले पछि एउटा सांसद विकास कोषको 10 लाख रुपियाँ पैसा पनि थियो, त्यहाँबाट गाउँघरका सबैजना सहमति गरेर एउटा बाटो खन्ने कुरा पनि भयो। हाइड्रो प्रोजेक्टले पनि अलिकति अदृश्य रूपमा अलि बढी एक्टिभिटिज त भएको थियो त्यतिखेर। अब हामीले सोच्यौँ सोलुसँग डाइरेक्ट कन्ट्याक्ट हुने बाटो बन्छ होला भन्ने पनि भयो हामीलाई। पछि गर्दै एलाइनमेन्ट अलि माथि छ ड्याम साइडको भन्दा एलाइनमेन्ट तल सारियो, एउटा बाटो पारित गरिसकेका थियो। हामीले सयौँ चाहिँ ती बमका धमाका पनि खेप्यौँ, गाह्रो पनि भएको थियो त्यो बेलामा।
भरे गर्दा गर्दै गर्दा गर्दै तपाईँको पछि घाट पनि गयो, बाटो पनि बन्द भयो। अनि त्यसको विकल्पमा के गर्ने भनेर हामीले आन्दोलन पनि गऱ्यौँ, 2.5 महिना ड्याम साइड स्ट्राइक पनि गऱ्यौँ। पछि एक खालको सहमति भयो, बाटो अर्को ठाउँबाट निकासा गरिदिन्छौँ, हामी घाट पनि बनाइदिन्छौँ पानी सहितको भन्ने कुरा भयो। त्यो अहिलेसम्म पनि पाइएन। बाटो अहिले पनि खोलो तर्दैन बाटो। अब अहिले एउटा कुनै गाई भैँसी खेद्नु पऱ्यो भने कि झोलुङ्गे पुलबाटै जानुपर्छ, कि चाहिँ ठाडा खोला आउनुको अर्को विकल्प छैन हामीसँग। त्यसै गरी अरू अब जागिरका कुरा गर्ने हो भने अब वातावरणमा परेको प्रभाव त मैले भनिहालेँ। त्यता संयुक्त थान बम पड्काउँदा त्यसको धुलो कति खेप्नु पऱ्यो गाउँले भन्ने कुरा त छँदैछ। अहिले न बाटो छ, न घाट छ, न घाटमा खानेपानी छ। गरेका ती 12-13 बुदाका कार्यान्वयन गर्ने पक्ष भनेको छँदै छैन। अहिले त यसो कहिलेकाहीँ हामीले मिसिन माग्यौँ भने पनि वडासँग समन्वय गरेर आउनुहोस्, एउटा सिफारिस लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। अनि वडातिर सिफारिस माग्न गइयो भने त्यतालाई मात्रै दिने हो र? अलि मासतिर पनि छन् नि, अरू पनि प्रभावित ठाउँ छन्, त्यता पनि हामीले खर्च गर्नुपर्छ भन्ने छ। साँच्चै भन्यो भने यसपालि हामीले बर्खाभन्दा पछि बाटो सफा गर्न पनि पाएनौँ होला। हाम्रै प्रोजेक्टमा काम गर्ने कुनै साथीहरूले सहयोग गरेर या चाहिँ भन्छुन गरेर यसो जेसिबी लगेर सामान्य एउटा ट्र्याक्टर हिँड्ने बाटो बन्यो होला, आफ्नो ठाउँमा छ होइन। त्योभन्दा पछि अरू केही पनि छैन। अब जागिर खाने सवालमा जसको जग्गा जहाँ जहाँ पर्यो उसले जग्गा दिने शर्तमा जागिर खान पायो। अब बाँकीको त तपाईँको त्यो क्षमता अनुसार भन्ने कुरा त त्यो एकादेशको कथा नै हुन्छ जस्तो लाग्छ मलाई। अब अरू जस्तो अब यहीँ हाम्रो लिगरमा भन्ने 2टा घाट छन्। अर्को घाटमा पनि 50जना चाहिँ मलाई बस्न मिल्ने गरेर एउटा टहरो बनाइदिने, त्यहाँ चाहिँ खानेपानी पनि ल्याइदिने भन्ने कुरा थियो, त्यो पनि छैन। अझ एउटा अर्को घतलाग्दो कुरा त कस्तो छ भन्नुहुन्छ भने यहाँ त वडाले या स्थानीय सरकारले बजेट विनियोजन गर्छ, अनि त्यहाँ चाहिँ हाइड्रोको मिसिन कुदिरहेको हुन्छ, हाइड्रोको अपरेटर कुदिरहेको हुन्छ, तेल पनि त्यतैबाट कुदिरहेको हुन्छ। अब त्यो अन्तिममा हामीले त एउटा यति पनि थाहा पाउन सकेका छैनौँ कि त्यो ठ्याक्कै योजनाबाट कति खर्च भयो, त्यो इस्टिमेट लागत इस्टिमेट अनुसार काम भएको हो कि होइन एकातिर छ। अर्को सिएसआरमा पैसा सिद्धिसक्यो, रकम सिद्धियो भनेर भन्छ। अब त्यो पारदर्शी रूपमा हामीले देख्न कहिले पाउने, त्यो पनि देखिनु पऱ्यो। हामीले सार्वजनिक बोर्डहरूमा पनि सिएसआरमा यति रकम आउनुपर्ने, यति % चाहिँ त्यहाँको प्रभावितले पाउनुपर्ने भनेर अहिलेसम्म देख्न पाइएको पनि छैन। अलि यो गोलमटल पारामा छ। यसलाई पनि यहाँहरूले यहाँहरूको मिडिया मार्फत अलिकति सार्वजनिक गर्दै यसलाई न्यूनीकरण गर्न पहल धन्यवाद धन्यवाद। म ईश्वरी कार्कीलाई समय दिन्छु। खास गरिकन आफ्नो सरोकार राखिदिनु होला, महिलाहरूको सरोकार राख्नुभयो भने हुन्छ। धन्यवाद। मेरो नाम ईश्वरी कार्की, म यस वडाको महिला वडा सदस्य पनि हो। र अब ढिलै जानकारी पाए पनि दौडेर आइयो भनौँ न, भर्खर थाहा पाएर। नभए हामीलाई यस्तो यहाँ यसरी बस्ने भनेर सल्लाह सुझाव केही थिएन भनौँ न। अहिले अध्यक्षज्यूले म बाम्ती भण्डार पुगिसकेँ नानी, जसरी तपाईँ त्यहाँ आइदिनु भनेर उहाँले खबर गरिसकेपछि म आएको हो। र अब यो भनेको नि अब आफ्नो खुसी अथवा कुनै कहीँका जनप्रतिनिधिहरू यसो नबटुली होइन, कसैले सल्लाह सुझाव नदिई अब आफ्नै तरिकाले जस्तो लाग्छ मलाई। र म के भन्न चाहन्छु भने हाम्रो यस कोरामली खोलामा चाहिँ हाम्रो सालमा 1,30,000 सालको 1,30,000 मा ठेका लागेको हाम्रो अहिले तिते माछा 2 वर्ष भयो हराएको। त्यो हाइड्रो कारणले भन्ने कि कसो कारणले भन्ने। र अब हामी अब धुवाँको त अब सबैले कुरा गरिसक्नु भयो। अब विनाश गर्दै जाँदाखेरि विकास गर्दै जाँदा विनाश त हुन्छ पनि अलिअलि। र हामी त्यो अब कसले गरिदिने हो, कसरी गर्ने हो। र अब हामी चरी खोलाको विषयमा मैले अलिकति जानकारी गरेँ। चरी खोलोको हामीले त्यो सामुदायिकमा एउटा हामीले हाम्रो छोराछोरी पाले जस्तो गरेर पाले वन जङ्गललाई चाहिँ हामीले एउटा खाँबो, एउटा लौरो घोच अनि चाहिँ हामी एकदम वाद हुन्थ्यो। अब अहिले हाइड्रो पावरले त्यस्तो विनाश गरेर भएभरको मकिङची ल्याएर खोलामा थुपारेर हामीलाई बर्खामा बस्नु पर्दाखेरि चाहिँ एकदम तराई चरी खोलो पानी अलिकति बेसी आइसकेपछि चरी खोलो ढुक्नै पर्ने। हामीले यो समस्यामा छौँ। यो किन संरक्षणलाई ध्यान आकर्षण गएन होइन, धेरै पीडा परिरहनु भएको छ। र
अनि हामीले खाने पानी चाहिँ जति अब के अरे वडाबाट योजना हाले नि जे गरे पनि त्यो मकिङ हालिसकेपछि त्यो चरी खोलाको धुलोले त्यो केमिकल मिसाएपछि त्यो पानी कहिले हामीले राम्रो पानी खान पाएनौँ अहिलेसम्म। लेदो धमिलो हामी त्यसलाई कमर्सन नगरिकन पानी कहिले हामीले सङ्लो पानी खान पाएनौँ र धेरै धेरै समस्या छन्। यसलाई तपाईँहरूले मध्यनजर गर्दै एकदमसँगले हेरिदिनु होला भन्दै म छोटो हस् हस् त धेरै धेरै धन्यवाद छ। म वडा अध्यक्ष यहाँतिर आउन चाहन्छु। एकमत बस्नेत हुनुहुन्छ लिखु पिके गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, उहाँलाई अहिलेसम्मको उठेको सवालमा तपाईँलाई मन के लागेको छ, अहिले के भन्नु लागेको छ? धन्यवाद। म चाहिँ लिखुपिके गाउँपालिका यो रामेछाप पनि सिमाना भएको हुनाले यस्तो कार्यक्रम चाहिँ यो मिडियालाई विशेष गरी यो कार्यक्रम राखिदिनु भयो। यहाँका तमाम समस्यालाई समाधान गर्नको लागि यहाँ विशेष गरी सरोकार व्यक्ति भनेको चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष प्रत्येक वडाको वडा अध्यक्ष हुनुपर्थ्यो र यो विषयलाई सम्बोधन गर्न अलि सजिलो हुन्थ्यो। ढिलै भए पनि यो कार्यक्रमले यो मिडियाले हामीलाई चाहिँ बोल्ने अवसर दिएको छ र यो हाइड्रो पावरको प्रतिनिधिको रूपमा रोकर सर हुनुहुन्छ। आज चाहिँ हाम्रो दोहोरी हुन्छ। त्यसैले अब विशेष गरी मैले के भन्न खोजेको भने यो धेरै विषय चाहिँ अहिले विशेष गरी मानव अधिकारवादी र विषयगत रूपमा पनि कानुनविदले नै भनेअनुसार हामीलाई चाहिँ EIA प्रतिवेदन पाउन पनि सङ्घर्ष गर्नुपर्ने छ। जनप्रतिनिधिहरूले EIA प्रतिवेदन हामीलाई चाहियो भनेर हामीले पटक पटक कुरा गर्दा जम्मा योभन्दा 1.5 वर्ष अगाडि यही उमाकुण्ड गाउँपालिकाको पेकरनास भन्ने स्कुल त्यहाँ छ, त्यो उमाकुण्ड प्रावि भन्छ कि आधारभूत विद्यालयमा एउटा प्राङ्गणमा चाहिँ त्यहाँ दुईटा जिल्लाको सिडिओ र त्यसपछि विशेष व्यक्तिहरूको उपस्थितिमा दुईटै गाउँपालिकाको अध्यक्ष मान्य प्रदेश मान्य सङ्घीय मान्यहरूको उपस्थिति गराएर एउटा EIA प्रतिवेदन माग्न हामीलाई मुताको पहिरो भयो। ठ्याक्कै भन्दा यो लाज मर्नु कुरो र उहाँले धेरै काम गरेको भन्ने विषय आयो र यहाँ कानुन संविधान मुलुकी ऐन यी सबै जे कुरा भयो नि स्थानीय संरचना ऐनमा जे कुरा लेखेको भए पनि मलाई एउटा कुरामा अचम्म लागेको छ। EIA प्रतिवेदन त हामीले पायौँ, त्यो EIA प्रतिवेदन कहाँ गयो भन्दाखेरि प्रत्येक गाउँपालिका अध्यक्षको टेबलमा घरभित्र राख्ने गरियो। हामीले EIA प्रतिवेदनसम्म पढ्न पाएको छैन। त्यो सबभन्दा दुःखको विषय यो। दुईटै गाउँपालिकाको अध्यक्षहरूलाई मेरो यो सूचना यो मिडिया मार्फत जाओस्। र यसै गरी आउँदै गर्दा EIA त हामीले भेट्यौँ। यहाँ अर्को कुरा SIA भन्ने पनि आयो क्या। यहाँ SIA भन्ने चाहिँ हामीले सुनेकै आज वकिल साहब यहाँ नआइदिएको भए यो SIA भन्ने पनि हुँदो रहेछ भन्ने कुरा आज सुन्नमा पाइयो। अर्को कुरा अब संविधानले सूचनाको हक, अब व्यक्तिगत जीवनमा धेरै कुरा छन्। अब आवासको हक, सम्पत्तिको हक, सांस्कृतिक हक, यी विभिन्न हकहरू हाम्रा मौलिक हकभित्र पर्ने कुराहरू संविधानले किटान गरेकै छ। त्यो कुरा यहाँहरू सबैले प्रष्टै छ। मैले यो आयोजनाको विषयमा केही कुरा रोकड सरसँग म राख्छु न। यो विषयगत कुरा भएको हुनाले यहाँहरूले बुझ्नु पनि पर्छ। हामीले सुरुवातमा एउटा विषय वकिल साहबले भन्नुभयो, सबै आयोजनाको सार्वजनिक एउटा हामी गाउँपालिकाका अथवा वडाको कार्यक्रम हुँदा त हामीले सार्वजनिक सूचना टाँस गरेर सूचना यो कार्यक्रम चलिरहेको छ, यति लाखको परियोजना हो, यति लाखको आयोजना हो, यति जनताले सहयोग गर्नुपर्छ, यति जनताबाट सहयोग हुन्छ भनेर लेखेको हुन्छ भने यो परियोजना त अब अरबौँको परियोजना। विशेष गरी यो पहिला सुरुवातमा 23 अरबको आयोजना हो भन्ने सुनेको मैले, सुन्नमा आएको, कहीँ लेखेको छैन। कुनै बोर्डमा तपाईँहरूले देख्नु भएको छ? अहिले बढ्दै आउँदा यो 32 लाखको आयोजना भयो। त्यसको 32 अरबको आयोजना भन्ने बुझ्न आएको छ। यसको पनि हामीलाई सामाजिक उत्तरदायित्व CSR अन्तर्गतको रकम भनेको चाहिँ 0.75 भनेको चाहिँ 17 करोड पैसा चाहिँ यहाँको स्थानीय लगानी हुनुपर्छ। त्यसमा शीर्षक वाइज छ। मलाई कुनै आपत्ति होइन। यो विकास कहाँ भयो कहाँ भएन भन्ने विषय होइन। रोकड सर मेरो एउटा यो जिम्मेवार भएको हिसाबले यहाँ चाहिँ किन सरकारमा मध्येको सबैभन्दा सिनियर व्यक्तिहरू मिडिया मार्फत आउन चाहँदैन भन्दाखेरि यहाँको जनतालाई आँखामा छारो हालेको हुनाले मिडिया मार्फत आउन नचाहेकै हो। यो चाहिँ अहिले तत्काल चाहिँ यो अवस्थामा रोकड सरलाई नै यो प्रत्युत्तर दिनुपर्छ। किनभने CSR सामाजिक उत्तरदायित्व अन्तर्गतका 10 वटा शीर्षक छन् हाम्रा, न्यूनतम 10 वटा शीर्षक। 10 वटा शीर्षकमा उहाँहरूले मात्रै के गर्नुहुन्छ भने लिखुपिकेको हक भनेको मैले यता उमाकुण्डको हकमा रमेश सर हुनुहुन्छ, यसै गरी खम्बदोज वडाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ लिखुपिकेको हकमा मैले अलिकति बोल्नुपर्छ, प्रतिनिधि पनि मेरै मात्रै भयो एक्लै, त्यसैले मैले अलिकति विषय उठाएँ।
हिजो लिखुपिके गाउँपालिका हुनुभन्दा अगावै 3वटा गाविस थिए। भकान्जे गाविस, चौलाखर्क गाविस र गोली गाविस भनेर 3वटा गाविसलाई एउटा चाहिँ स्थानीय संरचना अन्तर्गत स्थानीय तहको हिसाबमा लिखुपिके गाउँपालिका भनेर किटानु हुँदा 5वटा वडा भए र 5वटा वडामध्ये अब अहिले भकान्जे 5 नम्बर वडा पर्छ एउटा गाविस र चौलाखर्क 2वटा वडाहरू छन् 3 नम्बर र 4 नम्बर भनेर जोडिएको छ र अनि गोली पनि अब 2 र 1 भनेर जोडिएको छ। 1 माथिल्लो भूभागमा पर्छ र 2 तल्लो भूभागमा पर्छ। 2 यो अति प्रभावित क्षेत्रभित्र पर्ने। मैले एउटा क्वेसन चाहिँ यहाँलाई गर्नै पर्ने छ। हिजो EIA प्रतिवेदन सार्वजनिक गर्दा हामी थिएनौँ, हामी जनप्रतिनिधि थिएनौँ, तर हामी यो समाजका व्यक्ति त हौँ, समाज त हौँ। हामी पनि त्यो बेला एउटा प्रभुत्व व्यक्तिभित्र पर्ने मान्छे हौँ। हामीलाई जानकारी भएन। किन्जाको एउटा चौरमा बसेर EIA प्रतिवेदन 10 जनाको उपस्थितिमा सही गरेर पठाएको छ अरे। अब घर घर लगेर कतिवटा गर्नुभयो म जान्दिनँ, तर 10 जनालाई EIA प्रतिवेदनमाथि सही गराएर पठाउँदा लिखुपिके गाउँ सोलुखुम्बुको लिखुपिके गाउँपालिका अति प्रभावित क्षेत्रभित्र पर्ने 3टै गाविस अहिलेको लिखुपिके गाउँपालिका। तर सुन्न आएको छ, यो पनि प्रश्न पारिदिनु होला। सुन्न आएको कुरा के छ भने लिखुपिके गाउँपालिकाको 2टा वडा चाहिँ अति प्रभावितभित्र पर्दैन भन्ने प्रश्न आउँछ। यो कतिको जायज छ, यो कतिको जायज छ, यो प्रश्न चाहिँ अहिले आओस्। म यति मात्र प्रश्न राखेँ एउटा, र त्यो चाहिँ कुन कुन वडा हो भने पनि म यहाँहरूलाई टिपुट गर्न सजिलो होस्। 4 नम्बर वडा र त्यसै गरी 1 नम्बर वडा। मैले अलिकति विषय उठाउँदैछु सर, एकछिन ढिलै भए पनि अब यो हामीलाई चान्स दिनुभयो, विषयमा म उठिनँ भने यो समस्याको समाधान हुँदैन। त्यसैले मैले अहिले भनेको हाम्रो 0.75% CSR मध्ये सरदर 17 करोड 25 लाख पैसा चाहिँ यहाँको स्थानीय लगानी हुनुपर्छ। सरदरको हिसाब गरेको मैले ठ्याक्कै त्यो म यहाँ चाहिँ क्यालकुलेटर थिचेको छैन। त्यो हिसाब गर्दाखेरि अहिलेसम्म उहाँहरूले लिखुपिके गाउँपालिकाको हकमा मेरो वडा, म व्यक्तिगत वडाको कुरा गरेँ, मैले अरू वडाहरूले के गर्नु म जान्दिनँ। मेरो वडाको कुरा गर्दा मेरा वडामा भएका व्यक्तिहरूले नि अहिले यहाँ माइक्रोफोन दियो भने उहाँहरूले नि बोल्नुहुन्छ। हामीले प्रत्येक वडाबाट चाहिँ माग्न जाँदा हामी वडा अध्यक्षले लेटर हेडमा लेखेर, लेटर प्याडमा लेखेर, छाप हानेर सही छाप गरेर जनताको प्रतिनिधित्व हुँ भनेर जाँदा हामीले डोजर पाउने अवस्था छैन। बाटो सफा गर्ने कुरा त जम्मा 102 घन्टा चलो। अहिले 4 वर्ष भयो हामी जनप्रतिनिधि भएका। 104 घन्टाभन्दा बढी रहेछ भने म आफै जवाफदेही हुनेछु। त्यहाँभन्दा बढी CSR-मा हाम्रो खर्चै भएको छैन। लिखुपिके 4 को सरदर हिसाब गर्दा सडकमा मात्र खर्च भएको छ। पूर्वाधार विकासमा खर्च गर्नुपर्ने सडक मात्रै हो, सडकमा मात्रै खर्च गर्ने, सरसफाइ मात्रै गर्ने, मिसिन मात्रै लगानी गर्ने, त्यो मिसिन स्काइभेटर मात्रै चलाउने हो, अरू गर्नु पर्दैन। यहाँ चाहिँ विषय छन्। विषय के हुन् भने ग्रामीण विद्युतीकरण भन्नेमा पनि यहाँहरूले लगानी गर्नुपर्छ। राशि कति हो उहाँ नै जान्नु होला, हिसाब आफै गर्नुहोस्। अब मैले यो रोकड सहर मार्फत यो हाइड्रो पावरको विषयमा बोलेको। ग्रामीण विद्युतीकरण गर्ने बेला हामी के गरिरहेका छौँ, यहाँका यो पारीको बस्तीको कुरा गरेको मैले। यतालाई धेरै छोइन, किनभने 2-2 वडासी हुन्छ, धेरै कुरा राख्नुहुन्छ। पारीको विषय कुरा गर्ने, ठाडा खोलामा बसेको एउटा पब्लिकले बालेको बत्ती पारीपट्टि लगेर तानेर बालेको छ। यतापट्टि एउटा पब्लिकले बालेको, फेरि अर्कै पब्लिकले बालेको बत्ती 4 नम्बर लगेर बालेको छ। अब ग्रामीण विद्युतीकरण कहाँ भयो मलाई त्यो प्रश्न, र त्यो पैसा कहाँ खर्च भयो त्यो उत्तर दिनु पर्यो। अर्को स्वास्थ्यतर्फ, यहाँहरूले स्वास्थ्यतर्फ धेरै कुरा गर्नुभयो। एउटा लिखुपिके गाउँपालिकामा एउटा कुन संस्थाको बोर्ड टालेर सरकारी हस्पिटलमा एउटा NGO को बोर्ड टाँसेर अलिकति औषधि ल्याएर राखिदिएर त्यो चाहिँ यो हाइड्रोले सहयोग गर्ने हो भनेर आश्रम भन्नेको बोर्ड आएको हुनाले त्यो विषयमा मेरो पनि विवाद हो। आश्रम राख्न पाइँदैन, यो हाम्रो वडाको अगाडि यो आश्रमको हो, झिकेर जानुहोस् भनेपछि उहाँहरूले हस्पिटल बनाइदिन्छु भनेर अहिले एउटा पुण्यध्वज बस्नेतको जग्गा बिराएर राख्नु भएको छ। हस्पिटल त होइन, त्यहाँ औषधि नि पाइँदैन। एउटा एम्बुलेन्स छ, त्यो एम्बुलेन्स गाउँपालिकाको रेटभन्दा पनि बढी गरेर एम्बुलेन्स कुदाउँदा बिमारी बोकेर कहाँ सहयोग भयो स्वास्थ्यको विषयमा, मलाई त्यो पनि प्रश्न होस्। र अर्को त्यसै गरी जलचरको, अब जलचर प्राणीहरू छन् यो लिखु खोलामा। हिजो पेसेवर रूपमा हाम्रो धेरै थामीहरू सुनवारहरूले यो चाहिँ विशेष गरी यो टाँगा मार्फत उनीहरूको जीविका उपार्जन गर्नको लागि माछा मार्ने प्रचलन थियो। ती माछा त 2 वर्ष भयो फिटिकै एउटै छैन। के को कारणले भन्दाखेरि यो मकिङ र त्यसै गरी यहाँबाट उत्पादन हुने केमिकलयुक्त झोलिलो पदार्थहरू त्यहाँ गएको हुनाले सबै माछा मरे। त्यो माछा मरे बापत उहाँहरूले माछाको भुरा हाल्नु पर्दैन यहाँ, खोइ त्यो जलचर प्राणीलाई नष्ट गर्नुभएको छ यो हाइड्रोको कारणले। अर्को फेरि त्यसै गरी
अब त्यो नासुनी कुरा छैन। यो भुरा कति हाल्नुभयो त्यो प्रश्न दिनु होला। कति हजार भुरा हालिदिनु भयो र ती भुरा कहाँ गए र यो चाहिँ मकिङ यो खोलामा हाल्न मिल्ने नमिल्ने, चौरी खोलाको पुरै मकिङ यो लिखु खोलामा छ, यताको मकिङ पनि सबै यहीँ छ। खोलोलाई ढेप्दै पारिपट्टि पुर्याएको छ। संरचनाको हिसाबले हिजोका बस्तीहरू आज केही रूपमा अब बाढीले सर्दैछन्, यो यहाँलाई देख्ने कुरा हो। अब अर्को खानेपानी शीर्षकमा पनि रकम हुन्छ। यसको शीर्षक वाइज कुरामा CSR खर्च गर्नुपर्छ। कहाँ दिनुभयो खानेपानी? लिखुपिके गाउँपालिकामा कसैलाई आगो फुक्ने ढुङ्ग्री दिनुभयो भने म जान्दिनँ। नभए एक टुक्रा पाइप कुनै गाउँपालिकाको मेरो वडामा छैन, अरू वडा अध्यक्षले नि लेखेर दिएको भए म जान्दिनँ। खल्तीमा कसैलाई दिनुभयो भने म जान्दिनँ। नभए खानेपानीमा काहीँ पनि सहयोग गरेको छैन। खानेपानी कति प्रभावित भएका छन् यतापट्टि धेरै चाहिँ मैले भन्दा उमाकुण्डपट्टि चाहिँ धेरै चाहिँ अब त्यो चाहिँ सुरुङ मार्ग भएको हुनाले धेरै पानी सुकेको छ, धेरै पानी सुकेको छ। मेरो पनि वारिपारी गाउँ बस्ती हो, हामीसँगै घाँस दाउरा गर्ने थलो हो। वारिपारी पनि हाम्रा मितेरी साथीहरू हुनुहुन्छ र इष्टमित्र हुनुहुन्छ। हामी जाँदा आउँदा हिजो चुहिने धारा पानी आज चुहिँदैन। त्यो व्यवस्थापन उहाँले गर्नुपर्छ। त्यो पनि 1 रुपियाँ गर्नु भएको छैन। पाइप दिए भन्नुभयो, कहाँ दिनुभएको छ म जान्दिनँ, कसको घरमा छ त्यो भनिदिनु पऱ्यो। अब त्यसै गरी अर्को त्यस्तै शीर्षक छ कृषितर्फ। कृषकहरूलाई न्यूनतम उहाँहरूले सक्नु भनौँ भने 1 बर्खे सिजन 1 हिउँदे सिजनमा सिजनेबल तरकारीको तालिम दिनु पर्दैन। 12वटा तालिम चाहिँ उहाँले सञ्चालन गर्ने लेखेकै थियो EIA प्रतिवेदनमा। मैले एक दिन लुकेर अध्यक्षको घरमा यसो हालेर चाहिँ EIA के रहेछ भने यसो हेरेको अङ्ग्रेजीबाट लेखेर छ। म हिजो कह पढाउने मास्टर भएको हुनाले अलिकति हेर्दा त्यहाँ चाहिँ ट्रेनिङ दिनुपर्ने छ पटक कृषकहरूलाई अनि कृषि सम्बन्धी। खै को कृषकले ट्रेनिङ लिनुभयो यो हाइड्रो पावरको तर्फबाट? अनि अघि अलिकति विषय रोकड सरले उठाउनु भयो। हामी विद्युतीकरणको अन्तर्गत हामीले केही तालिम दिउँ कहाँ भन्दाखेरि उमाकुण्ड गाउँपालिका 2 दोफर्कामा तालिम दिउँ। ती मान्छे सबै जागिरे छ भन्नुभयो। मेरामा 4 जनले ट्रेनिङ लिएको 1 जना पनि जागिरे छैन। यो म एकदम किटान साथ भन्छु, उहाँलाई नाम सहित दिन्छु। म उहाँको भनाइ मात्रै हो, भनाइ र गराइमा फरक छ। उहाँले हामी जति कराए पनि उहाँले गर्नुहुन्न। यहाँका धेरै मान्छेहरू एकदम रुष्ट छन् उहाँहरूप्रति, यो हाइड्रो पावरप्रति शीर्षक वाइज काम नगरेको हकमा। अब उहाँहरूले एउटा महिला विकासमा के कति काम गर्नुभयो? महिला विकास अन्तर्गत काम गर्नुपर्ने, महिलाहरूलाई उत्साहित गर्नुपर्ने, सिप विकास कार्यक्रम गर्नुपर्ने, आय आर्जन गर्नुपर्ने के गर्नुभयो? त्यसमा पनि राशि छ। कम्तीमा तपाईँले 70 लाख बराबरको काम गर्नुपर्थ्यो, खोइ कहाँ गर्नुभयो? त्यो कुन महिलाहरूले तालिम लिनुभयो यहाँ भएका महिलाहरूले? एउटा मेरो प्रश्न थियो। अर्को फेरि पर्यटन प्रवर्धन, यो हिजोको पुरानो कुरा। यो हाम्रो चाहिँ विशेष गरी यो सगरमाथा एभरेस्ट भनेको चाहिँ जिरीबाट सुरु हुँदै यहाँ लिखुपिके गाउँपालिका अहिले किन्जा भन्छौँ हामी, किन्जा बजारबाट यो चाहिँ सगरमाथाको प्रवेश हो भनेर चिनिन्थ्यो पहिला पदमार्ग हुँदा। त्यहाँ चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि कतिवटा सूचना टाँसिदिनु भयो, कहाँ टाँस्नुभयो र त्यो व्यवस्थापन गर्न कहाँ लाग्नुभयो? यो पर्यटनमा कहाँ खर्च भयो पर्यटन विकास अन्तर्गतको शीर्षकमा? अहिले रोजगारको कुरा जोडेको हुनाले मैले रोजगारलाई फेरि रोजगार पनि त्यहाँभित्रै पर्ने भएको हुनाले स्थानीय रोजगारलाई पहिलो प्रथम त वकिल साहबले भन्नुभयो पहिला यहाँका मान्छेलाई रोजगार बनाऊ, अनि बाहिरबाट आएका मान्छेले छोटो अवधिको सम्झौता गरेर मात्रै काम देऊ भनेको थियो। तर यहाँका मान्छेलाई कस्तो काम दिनुहुन्छ भने नि को प्यारो छ कसको हो भनेर यसो छानेर क्या छानी अनि छानेर दिँदा नि कस्तो दिने भन्दाखेरि सबैभन्दा घटिया काम के हो त्यो दिने। सिकाएर गर्ने कुरा हो नि त, हामी भाडा मान्ने मात्रै काम हो हाम्रो यो लिखु। त्यसैले मैले यो विषयलाई पनि उठाएँ, रोजगारको कुरालाई उहाँहरूको ग्यारेन्टी छैन। रोजगारीहरूले के पाएका छन्? दसैँ पेस्किनी पाएका छैनन्। अनि त्यो अघि हामीले भन्यौँ रोजगारकै कुरा गर्दाखेरि ILO 169 अन्तर्गतको कार्यक्रम हेर्दा उसले ऐनले 8 घन्टा मात्रै काम गर्ने भनेर ल्याएको छ नि। 8 घन्टा होइन, यहाँ 12 घन्टा काम लागेको छ। मेरो आँखाको अगाडि त्यहाँको कार्यालय छ, किन्जा मेरो घर हो, म त्यहाँ बसिरहेको छु र हामीले त्यहाँ व्यक्ति रिजाउने चाहिँ प्रथा छ। यो हाइड्रो पावरको यो प्रथा अन्त हुनुपर्छ। पहिलो कुरा सबै खालको जनताहरूलाई प्रोत्साहन हुने खालको कार्यक्रम आउनुपर्छ। यहाँ मेन यो चिलले माथिबाट ट्याक चारो कहाँ छ हेर्छ, ठक्क टिप्ने अनि खुत्रुक्क खसालिदिने गरी कार्यक्रम गरेको हुनाले म यो आपत्ति व्यक्त गर्दै धेरै कामहरू हाइड्रो पावरले गर्नुपर्ने। अब मैले एउटा विषय चाहिँ उठाउनै पर्ने भयो सर, जति भयो नि एकछिन टाइम दिनै होला। अब विषय कस्तो छ भने पूर्वाधार विकासमा उहाँले खर्च गर्नुभयो, तर यो पूर्वाधार सक्दिनु भएको छ। मान्छे मरण्य अवस्थामा छ यहाँ। यो जल अनि यहाँको वातावरण प्रदूषणको कुरा गर्नुहुन्छ भने यो सबैलाई हेर्दाखेरि यो पशुहरू यो ठुल्ठुला मिसिनहरू कुदाएको छ, अनि ती मिसिनहरू थर्किँदा र कति ब्याउने गाईहरूको चाहिँ अब ब्याउन नसकेको तुवाएको अवस्था छ।
र यहाँ सुरुङखन्दा वारिपारी गाउँ छ र त्यहाँ पनि व्यवस्थित गरेको छैन र धुलोको कुरै नगर्नु यहाँ हामी कसरी बसेका छौँ यो यहाँहरूले देख्नु भएको छ। विशेष गरी यो मिडियालाई पनि यो एक चरण यो फोटो खिचेर लगिदिनु होला भन्ने म जानकारी गर्छु। वातावरणमा सबभन्दा विनाश भनेको चाहिँ प्रदूषण बनाएको हुनाले यो प्रदूषणको अन्त तत्काल हुनुपर्छ। अनि यो सार्वजनिक सुनाइ भने चाहिँ जनताले सुन्ने होइन छ। सार्वजनिक सुनाइ भनेको हामी पब्लिक अडिट भने के हो, पब्लिकले सुन्नु पाउनुपर्छ। सबै पब्लिकको बिचमा वर्षमा एकचोटि सार्वजनिक सुनाइ गर्नुपर्ने, 4 वर्ष भयो एकचोटि हामी जनप्रति भएपछि जम्मा एकचोटि पे गर्न चाहेको। अनि हामीले यता उमाकुण्डले एउटा निर्णय गरेर मैले यसो हेरेँ मोबाइलमा मेसेन्जरमा रहेछ, मैले यसो हेर्दाखेरि खम्मजीले हाल्नुभएको मेसेन्जरमा यसो हेरेँ 19 बुँदे सहमति यस्ता राम्रा बुँदा रहेछन्। टक मैले पनि लाइक गरेँ। मैले त्यो फोटो अहिलेसम्म छ म खिचेर रहेछ, म एकदम लाइक गर्नेमा परेँ। धन्यवाद, हामीले गर्न सक्यौँ, तपाईँहरूले गर्नुभयो, त्यसको लागि बधाई पनि लेखेँ। तर त्यो कहाँ कार्यान्वयन भयो मैले थाहा पाइनँ, कसको कहाँ टेबलमा छ। मेरोमा पनि त्यस्तै थियो, 13वटा सहमति भएको थियो। अहिले पनि एउटा सहमतिको काम भएको छैन। सार्वजनिक कुरै नगर्नु, गाउँपालिकामा पटक डिल गर्ने मै हुँ र मैले डिल गर्दा ल भोलि आउँछ सार्वजनिक। अनि यो राजस्व भन्ने विषय छ नि, राजस्व भनेको यहाँको खोलो, यहाँको गिटी बालुवा यहाँ निकालेको छ। हाम्रो राजस्व कति जम्मा गर्नुपर्ने, अहिले पनि रोगड सरलाई भन्छु, हाम्रो लिखुपिकेको खातामा मैले गएर जम्मा हेर्दा 3 लाख रुपियाँ राजस्व जम्मा भएको छ। अचम्म लाग्ने विषय यो। यत्रो ठुलो आयोजना परियोजना चल्दा जम्मा जनताले सहयोगको रूपमा पाएका 3 लाख। अनि अब यो त्यसैले मैले यावत विषयहरू छन् तत्काल यो EIA प्रतिवेदनको आधारमा र हामीले पाउनुपर्ने कम्तीमा यसै हुँदै त हामीले पाउने नजिकको हिसाबले प्रभावितको हिसाबले पाउने सेयर रकम पनि भोलि पाउँदैनौँ कि क्या जस्तो पो लाग्न लागि छ। कार्यक्रम गरेर टाप खेल्ने अनि यो मान्छे हेरेर के परिवर्तन भयो। विकास आउँदा हामी विकास विरोधी त होइनौँ, तर विकास आउँदा यो संविधानलाई मिच्ने गरी कार्यक्रम गर्नु हुँदैन भन्ने मेरो राय हो। र संविधानलाई प्रदत्त अधिकार सबै जनताको छ। सबै जनताले बोल्ने अधिकार पाउनुपर्छ, सुन्ने अधिकार पाउँछ, हकको अधिकार पाउनुपर्छ, व्यक्त गर्ने अधिकार पाउनुपर्छ। त्यो पाएको छैन। यो हाइड्रो पावरले तत्काल सार्वजनिक सुनाइ गरेर सबै खालका गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, उपाध्यक्षजीहरू राखेर यो चाहिँ बृहत छलफल गरोस् भन्ने म चाहिँ सूचनासहित र यो जानकारी गर्न चाहन्छु। हस्, धन्यवाद। अब म रमेश कुमार सुनवार, उहाँ उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ। धन्यवाद कुमार, छोटोमा राखिदिनु है। समय एकदम छोटो छ, म छोटोमा सिद्धाउन चाहन्छु। यो सार्वजनिक गुनासो सुनवाई कुमुकास्थलीमा पनि सम्पन्न भयो। आज म चाहिँ यहाँ उमाकुण्ड गाउँपालिकाकै समग्र नागरिकहरूको गुनासोलाई आएको गुनासोलाई सरकारवालाको रूपमा जवाफदेहिता दिने र यहाँ हाइड्रो पावर जलविद्युत आयोजनाले सञ्चालन गर्दाखेरि जति जे समस्याहरू भएका छन् त्यो समस्यालाई उजागर गर्ने मात्र होइन, त्यसलाई व्यवहारिक रूपमा आफ्नो दायित्व पुरा गराउने रूपमा एउटा जनप्रतिनिधिको हैसियतले उपस्थित भएको छु। छिमेकी गाउँपालिकाका वार्ड अध्यक्ष हिम्मत सरले कुरा उठाइसक्नुभयो। उहाँको जस्तै हो, हाम्रो यहाँ केही फरक छैन। सबै कुराहरू सबभन्दा म के भन्न चाहन्छु भने अहिले हाम्रो अधिवक्ता भीमराई सरले उद्घोष गरे जस्तो नेपालको कानुनमै प्रदत्त गरिएको नागरिकको लागि दिएका अधिकार कुराहरू स्पष्ट प्रष्ट रूपमा उहाँले शब्दवाइज भन्नुभयो। यहाँ उपस्थित प्रभावित नागरिकहरूले बुझ्नुभयो होला। मलाई लाग्छ यो अलि ढिलो भएछ कि जस्तो लाग्यो। प्रोजेक्ट सञ्चालन गरेर अब सम्पन्न हुन लागिसकेको अवस्था छ। हामी अहिले भर्खर जनचेतनाको रूपमा आइराखेका छौँ। सायद त्यो कमजोरी स्थानीय सरकारको पनि हुनसक्छ र त्योभन्दा अलि बढी प्रभावित नागरिक समुदायको हुनसक्छ र त्योभन्दा सबभन्दा धेरै अप्ठ्यारो अलि नागरिकलाई नि स्थानीय सरकारलाई नि आँखा छोपेर जो यो प्रोजेक्ट सञ्चालन गरिरहेछ त्यो प्रोजेक्टको व्यक्तिको ठुलो हात छ, उहाँहरूको ठुलो गल्ती छ। अब गल्ती छ भन्दै गाली गरेर पनि नहुँदो रहेछ। अब राष्ट्रिय गौरव योजनाको नाममा है यहाँनिर भएको के छ भने अब यहाँ अघि नागरिकलाई धरपकड प्रशासन लाउने कुराहरू आएका छन्। अधिवक्ता राई सरले भने जस्तै सांस्कृतिक हकहरू, सूचनाका हकहरू, यहाँ भूमिका हकहरू, सम्पत्तिका हकका कुराहरू आए। यो साँच्ची नै भन्ने हो भने सम्पत्तिको हक के हो यहाँको प्रभावित नागरिकलाई थाहा नभएको कुरो छ। सूचनाको हक त परै जाओस्, यो त झन् के हो, केही कुराको नि छैन, यो कसैले जानकारी छैन। तर नेपाल सरकारले के भनेको छ भने त्यो कुरो सबै कार्यान्वयन गर्ने पाटोमा भनेर जलविद्युत आयोजनाका ठेकदारीहरू जो जिम्मेवारी लिएका यहाँ
हाकिम बनेर आउनुभएको छ उहाँहरू व्यापारी। अब मैले त्यो उहाँहरू विकासको नाममा भनेर आउनुभएको छ। मैले तपाईँहरू पटक पटक भनेको छु व्यापारी भएर आउनुभएको छ। व्यापार तपाईँहरू नाफा कमाउनुहुन्छ, तर यहाँको नागरिकलाई चित्त बुझाएर व्यापार गर्नुहोस् प्लिज भनेको छु। त्यस्तो होइन। यहाँका राजन सर हुनुहुन्छ यहीँको स्थानीय, उहाँले राज्यले गर्न नसकेको विकास गर्न आएको छौँ भन्नुहुन्थ्यो। उहाँसँग पटक पटक मेरो डिस्कस हुन्थ्यो। यही कुरै हामी नागरिक र प्रोजेक्टले यही कुरोमा नि हामीलाई चलिराखेको अवस्था छ। यस्तो कुरोलाई चिरेर अब संविधानको कानुनले पाएको अधिकार त यहाँको नेपाल सरकारलाई नै आँखामा छलेर प्रोजेक्ट सञ्चालन गरेर अब सिद्धाउन लागेको अवस्थामा हामी जनप्रतिनिधि, हामी यो अहिलेको यो सार्वजनिक सुनवाई गुनासो सुनवाई यो मिडियाबाट भन्नै पर्ने हुन्छ। हामी जनप्रतिनिधि कस्तो पर्यो भने चाहिँ दुई ढुङ्गाको तरुलको बीच जस्तो। सरकारको राष्ट्रिय योजनाको गौरव छ, यसलाई कार्यान्वयन गराउनु नि पर्ने। फेरि नागरिकहरू प्रभावित हुनुभएको छ, उहाँहरूलाई पनि अधिकार दिलाउनु पर्ने। यो दुईटाको बीचमा हामी स्थानीय जनप्रतिनिधि एकदमै चेपोमा परेर अगाडि बढेको अवस्थामा अब यो होइन जनताले कुरा उठायो भनेर प्रोजेक्ट बन्द गरौँ भने राष्ट्रिय योजना गौरव यो बन्द गर्ने नीतिले नै दिएन हामी स्थानीय सरकार भएको हैसियतले। अब नागरिकको अधिकार सम्बोधन गर्नुहोस् न भन्ने हो भने प्रोजेक्टले सुन्दै नसुन्ने। अब नागरिकहरू के भन्छन्, हामीले भनेको मान्दैन। अब त्यसको विकल्प के भयो भने यहाँ बन्द गर्ने, आन्दोलित हुनेहरू कुराहरू छन्। अन्य प्रोजेक्टतिर अधिकार प्राप्तिको सवालमा हामीले उदाहरण अब अन्य जलविद्युत आयोजनामा भएका कुरालाई हेर्दा त्यो आन्दोलन यहाँ स्थानीय प्रभावित नागरिकहरूको हकबाट अलिक कमै भएको जस्तो लाग्छ। त्यही पनि हामी स्थानीय सरकार चुप लागेर बस्न सकिनौँ। हामीले नागरिकले उठाएका कुराहरू र हाइड्रो प्रोजेक्टलाई नै कार्यान्वयन गराउने पाटोमा समन्वयको भूमिका गरेर हामी पटक पटक ठाउँ ठाउँमा बसेर छलफल गऱ्यौँ। अहिले हिम्मत सरले भने जस्तै हाम्रो 19 बुँदे सम्झौता छ, सम्झौता गऱ्यौँ। 1-2 बुँदा चाहिँ काम कुरोहरू भयो होलान्। मेरै वार्डमा भन्नुहुन्छ भने 19 बुँदे सम्झौता भए पश्चात 2टा बुँदामा टेकेर मैले अहिले हाइड्रो पावरलाई काम गरेर राखेको अवस्था छ। त्यहाँका नागरिकहरूलाई नि चित्त बुझाएर त्यो काम कुरो गरेको। बाँकी 17वटा बुँदा त सामूहिक गाउँपालिकाको नागरिकहरूको समग्र प्रभावित नागरिकको बिचमा हुने कुराहरू छन्। त्यहाँ स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, त्यहाँ पूर्वाधार विकासका कुराहरू छन्, त्यहाँ भएन महिलाका कुराहरू, यहाँ हाम्रो सांस्कृतिक संरचनाका कुराहरू छन्। ती कुरालाई टेकेर गर्दाखेरि हामीले पटक पटक उहाँलाई अनुरोध गरेका छौँ, छलफल गरौँ, बसौँ। अहिले मात्र हजुर आउनुहोस् न बसौँला, कुरा गरौँला। कार्यान्वयन गर्ने हो नगर्ने भन्नुभएको छैन, गर्ने हो भन्नुहुन्छ। त्यो कहिले हुन्छ? अब यसलाई हामी पनि स्थानीय सरकारको हैसियतले अन्तिम अवस्थामा आएको छौँ। नागरिकको अधिकार र नागरिकको आन्दोलनलाई स्थानीय सरकारले पनि रोक्न सक्दैन। भोलि यसको जवाब दिए त त्यसको केही भयो भने स्वयं जलविद्युत आयोजना प्रोजेक्टले जिम्मा लिनुपर्छ। उहाँलाई हामीले पटक पटक भनिरहेछौँ। अब यस्तो किसिमको छलफल यस्तो कुराहरू निरन्तरता हामीले माग गरेको 3 महिना भएन 6 महिनामा अनिवार्य गर्नुहोस् न भन्ने कुरा हो, त्यो भएको छैनन्। यसो भइदिएको हो भयो भने प्रभावित नागरिकहरूले नि सहजता कुरा बुझ्नुहुन्थ्यो, समन्वय हुन्थ्यो, स्थानीय सरकारलाई नि सहजता हुन्थ्यो र प्रोजेक्टलाई नि दीर्घकालीन त्यस्तो किसिमको रोकाट हुँदैन थियो। अघि हिक्मा सरले भने जस्तै टप्पा टिप्पा कसको शक्ति कसको चाहिँ हाइफुई हुन्छ उसले कन्ट्रोल गर्छ कि अथवा शक्ति विभाजन गरिदिने, गाउँमै गएर एउटा समुदायलाई उठाइदिने अर्को समुदायले विरोध गराउने, त्यही गाउँको नागरिकको झगडा गर्छन्। मेरो वार्डमा त्यही अवस्था भइसकेको छ। एउटा समूह आएर हाइड्रोको विरोध गर्छ, एउटा समूह आएर हाइड्रोको ठेक्का लिएर काम कुरा गर्छ, ती विवाद बनाइदिएको छ। अब त्यसरी गर्नु हुँदैन भनेर गाउँपालिकामा सिङ्गो अब एउटा मुद्दा बनाएर लैजाउँ भनेर हामीले त्यो पहल गरिरहेछौँ। अब स्वाभाविकले यो सम्झौता 19 बुँदे गरेको लगभग 8-9 महिना वर्ष दिन पुग्न लागिसक्यो होला। कार्यान्वयन नभएको पाटो छ, प्रोजेक्ट सम्पन्न हुन लागिसकेको अवस्था छ। हामीहरू धेरै उदाहरण नजाउँ, यही प्रोजेक्ट सञ्चालन हुँदै यो ड्याम बनिराखेको साइडमा यहाँका 2-4 घर नजिकका मान्छेहरू साँच्चै हुनुहुन्छ, अहिले बोल्नु पनि हुन्छ होला, उहाँहरूको पीडा छुट्टै छ। यहाँको रोजगार काम गर्ने व्यक्तिहरूको छुट्टै छ। जब बर्खा लाग्छ, बर्खा लागिसकेपछि अघि हाम्रो 1 नम्बर वार्डको वार्ड सदस्यज्यूले उठाए जस्तै कुरा, बर्खा लाग्यो कि यहाँका नागरिकको चिच्चाहट, गाउँपालिकामा लाइन लाग्ने, वार्डमा त्यो निवेदन लिएर वार्डमा आउने सुरु भइहाल्छ। यो सबै हाइड्रो पावर यो जलविद्युत आयोजना भएको
उहाँले सञ्चालन गरेको कारणबाट वातावरणीय प्रभाव ठुलो परेको छ। यसलाई निराकरण गर्न, यसको यो ठाउँको संरक्षण गर्न प्रोजेक्टको जिम्मेवारी हो। त्यसलाई कार्यान्वयन गर्ने पाटोमा अघि नै कुरा उठिसक्यो। जहिले हाम्रो रोकड दाईको मात्र सहदेव, रोकड दाईको मात्र उपस्थित हुन्छ, सरकारहरूलाई जिम्मेवारी मान्छेहरू टाउको लुकाएर हिँड्नुहुन्छ। उहाँहरूभन्दा पनि विशेष गरी त्यो डुगट, मोतीलाल डुगट भन्छन्, इन्डिया नागरिक हुनुहुन्छ उहाँको भनाइ मैले अलिकति बाहिर कुरा सुनेको थिएँ। उहाँको भनाइ नै राम्रै छ। स्थानीय नागरिकको मागलाई पुरा गरेर हाम्रो प्रोजेक्ट सम्पन्न गर्ने हाम्रो दायित्व भन्नुहुन्छ। तर त्यहाँ बिचमा खेल खेल्ने, अब काठमाडौँतिर जग्गा दलाल भन्दो रहेछन्, यहाँतिर हामीले उहाँलाई प्रोजेक्ट दलाल भनेर भनिरहेछौँ। यहाँका नागरिकको दिमाग भुटेर र त्यो सञ्चालकको मुख्यको नि दिमाग भुटेर बिचमा आफ्नो सेयरलाई स्थापित गर्ने र यहाँ धनी भन्ने सपना देखेर हिँड्ने दलालहरूले गर्दाखेरि नागरिक, स्थानीय सरकार र हाइड्रो प्रोजेक्टकै बिचमा थुप्रो दरारहरू आएको छन्। यो दरार नल्याउनका लागि यस्तै किसिमको मिडिया खबरदारी, विशेष त म सबभन्दा अरू जे भने पनि लाउडनिपका अधिवक्ता, आदिवासी जनजातिहरूको हक हितमा लाग्ने एउटा अधिवक्ता हुनुहुन्छ भीमराई सर, उहाँको ठुलो हात लाग्छ होला। सायद एउटा सहमतिमा नआएको भइदिए यो हाइड्रो पावरको विरुद्धमा सर्वोच्चमा रिट लिएर उहाँहरूलाई नै प्रयोग गरेर म सर्वोच्चमा जान लागेको राखेको अवस्था थिएँ। पटक पटक म पुग्थेँ। हाम्रो समुदायको लागि यो अवस्था भयो। आदिवासीहरूको अधिकारको सवालमा यो ILO 169लाई प्रोजेक्टले कार्यान्वयन नगरेको अवस्थामा अब यसलाई कसरी के गर्न सकिन्छ भनेर उहाँहरूसँग पटक पटक छलफल गरिराखेको अवस्था पनि हो। अहिले एउटा अब काम गर्छौँ हामी सबै बुँदागतहरूसँग जुन माग भइराखेका छन् त्यो कुराहरू सबै गर्छौँ भनेर टेकिसकेपछि त्यसलाई हेरिराखेछौँ। कुमुको कार्यक्रम हुँदा मैले उहाँलाई नै अनुरोध गरेको छु, यदि यो कार्यान्वयन भएन भने नागरिकहरूको कुरा र स्थानीय सरकारले गरेको सम्झौतालाई प्रोजेक्टले लात्ता हान्यो भने अब तपाईँहरूको शरणमा आउँछौँ, तपाईँले एउटा पहल गरिदिनुपर्छ भनेर उहाँलाई अनुरोध गरेको छु। उपस्थित महानुभावहरूको कुराहरू हुन्छ। हामी जनप्रतिनिधि हैसियतले धेरै कुराहरू पुरा गर्न सकिनौँ होला, त्यो गर्न पनि सक्दैनौँ। त्यसमा अलिकति प्रभावित नागरिकहरूको पनि ठुलो हात छ। तपाईँहरूले नि स्थानीय नागरिकले मात्र के अरे जनप्रतिनिधिले मात्र गर्नुपर्छ भन्ने कुरालाई टेक्नु नि भएन। आफ्नो ठाउँबाट अधिकार प्राप्तिको लागि लाग्नुपर्ने हुन्छ। तपाईँहरूको हितमा छौँ। यो कानुनले प्रदत्त गरेको जुन कुराहरू हक हितका कुराहरू छन्, प्रोजेक्टले कसरी समस्या पारेको छ त्यो समस्यालाई निराकरण गर्ने सवालमा म व्यक्तिगतको तर्फबाट र सिङ्गो मकुण्ड गाउँपालिकाको तर्फबाट हामी जनप्रतिनिधि हाइड्रो पावर सञ्चालनको हकमा र नागरिकहरूको उठाएको प्रभावित नागरिकहरूको अधिकारको लागि हामी लड्नेछौँ। तपाईँहरूको सवालमा आएको कुराहरूलाई नि हामी जवाबदेहिता बन्नेछौँ र प्रोजेक्टलाई कार्यान्वयन गराउने पाटोमा हामी लाग्छौँ। प्रोजेक्टले गर्छु गर्दिनँ, यहाँ धेरै कुराहरू आएको छन्। गर्छु भनेर सम्झौता गर्ने, काम नगर्ने कुरो गर्न पाइँदैन। अब तथारुक्त अक्षरशः गरेका सम्झौताहरू छिटोभन्दा छिटो, अब कुनै पनि बहाना नबनाइकन छिटोभन्दा छिटो अक्षरशः काम कुरो गर्नमा अब यहाँ प्रतिनिधिको हैसियतले उपस्थित हुनुभएको रोकड सर मार्फत भोलिका दिनमा त्यो कार्यान्वयन गर्ने पाटोमा जानुस्। नत्र भए नागरिकहरू उठे भने भोलि समस्या पर्छ। त्यो निर्वाधीन हुन लागेको प्रोजेक्ट धेरै धन्यवाद रमेश सरलाई, धेरै धन्यवाद दिएर म पब्लिकमा जान चाहन्छु। यसको जवाफ एकमुष्ट रूपमा दिनु होला पछि। अहिले हामीले कार्यक्रम अलिक छोट्याउने गएको छौँ। पब्लिकमा खास गरिकन म 2 मिनटमा आफ्नो भनाइ सक्दिनँ। म अनुरोध गर्दछु, यो कार्यक्रम कैरन रेडियो र लिखु रेडियोबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। हाम्रो प्रविधिमा हामीलाई यो कार्यक्रम उत्पादन गर्नमा देव कुमार सुनवारको नेतृत्वमा हामी सञ्चालित छौँ। यसै गरिकन पाम सुनवार हुनुहुन्छ प्रविधिमा, यसै गरी शैलेश डङ्गोल हुनुहुन्छ, यसरी उत्तम कात्रिज हुनुहुन्छ, अनि शोभा सुनवार हुनुहुन्छ। उहाँहरूलाई पनि मैले संक्षिप्तमा नाम भन्ने प्लिज। मैले 1-2 जना साथीहरूलाई फोन गरेको थियो। उहाँहरू के भन्नुहुन्थ्यो भने यो सर्वजन सुनाइ धेरैचोटि भयो, धेरै यस्तो के अरे चाहिँ कम्युनहरू धेरैचोटि भइसक्यो, लेखपढी धेरैचोटि भइसक्यो, तर कुनै पनि कार्यान्वयन भएको छैन। त्यस कारण यो पनि केही पनि होइन, यो मिडियाहरू आएर यसो चाहिँ उहाँहरूकै पक्षमा काम गर्न आएको हुनसक्छ भन्ने खालको चाहिँ त्यो किसिमको जवाब पाएको थियो। त्यही कारणले पनि आज खासै पीडितहरू यहाँ उपस्थित भएको देखिँदैन। त्यस कारण यहाँ धेरै कुराहरू उठिसकेको छ, त्यसमा म जान्नु चाहन्न। यहाँ विशेष गरी
के अरे वकिल साहबले चाहिँ अघि जुन अधिकारको कुराहरू गर्नुभएको थियो, यहाँ सुरुमा यो एआई भन्ने कुराहरू हामीले थाहा छैन। हामी यहीँको बासिन्दा हो, हामी कहीँ गएको छैन, यहीँ छौँ। तर यो एआई भन्ने कुरा सार्वजनिक कहीँ पनि भएको छैन, सूचना कहीँ टाँसेको छैन, कुनै वडामा टाँसेको पनि छैन। कहीँ पनि हामीलाई बोलाएर चाहिँ छलफल तपाईँहरूको हक हितको बारेमा तपाईँहरूले यो पाउँछ, यो पाउँदैन, तपाईँहरूले भोलि यो दुःख पाउँछ, यो चाहिँ सुविधा पाउँछ भनेर कुनै पनि जानकारी रहेको छैन। त्यस कारणले चाहिँ घरे होला त उहाँहरूले कहाँ गर्नुभयो, कोठे मिटिङमा घरे होला होइन, त्यो बेग्लै कुरा छन्। तर खास गरी हामी पनि यहाँतिर यो समाजमा बसेको मान्छे हो, यही भूगोलमा बसेर यही भूगोलमा हामी यही समाजको चाहिँ बिचमा बसेर चाहिँ अहिलेसम्म यहाँसम्म आइसकेको मान्छे हुन्। त्यसैले हामीलाई चाहिँ यो हाइड्रोको एआई भन्ने प्रतिवेदन यो के अरे त्यो अहिलेसम्म हेर्नु पाएको पनि छैन। अघि उहाँ अध्यक्षजीले भने जस्तै हामीले देख्नु पाएको पनि छैन। छ भन्ने कुरा सुनेको हामीले पटक चाहिँ त्यो प्रतिवेदन पढ्नु पाउनुपर्छ भनेर हामीले आन्दोलन पनि गऱ्यो, बाटो छेके पनि के गर्यो। तर पाउँछ भन्दा यहाँसम्म आइसकेको छ। अहिले विशेष गरी आदिवासी जनजातिको चाहिँ हक हितको कुराहरू अघि उठ्यो। आदिवासी जनजातिलाई यो परिषदले अधिकार होइन, अधिकार त खोस्यो। आदिवासी जनजातिलाई यहाँतिर चाहिँ सिताउने काम भएको छ। अब होइन भने लाछौरमा यस्तो किसिमले शान्तिपूर्ण बसेको शेर्पा गाउँमा आज प्रहरी चौकी किन चाहियो? त्यहाँको आदिवासी जनजातिलाई दबाब दिने, त्यहाँको आदिवासी जनजातिले चाहिँ मुद्दा लगाउने, सार्वजनिक मुद्दा लगाउने, उनीहरूको जग्गा हडप्ने, उनीहरूलाई चाहिँ दुःख दिने। त्यसपछि त्यहाँको सोझो शेर्पालाई अहिलेसम्म वर्षमा एकचोटि दुईचोटि मन्थलीले लगेर थुन्ने गरेछ। अस्ति पनि एकजना बहिनीले लगेर थुनेछ। मैले विभिन्न साथीहरूसँग कुरा गरेर ती बहिनीलाई फुकाउने कामहरू गरेँ होइन। अहिले पनि त्यहाँ घुमदेलमा चौकी चाहिँ छ। ल तपाईँहरू भन्नुहोस् त घुमदेलमा चौकी किन चाहियो? अहिलेसम्म त्यो घुमदेलमा पुलिस त जान नसक्ने स्थिति, पुलिस त जाँदैन त्यहाँ। घुमदेलसम्म ल्याएर मिलपत्र गरेर जान्थ्यो पहिले चौकी नआउँदाखेरि, भामदिम प्रहरी नआउँदाखेरि। अहिले घुमदेलमा चौकी, माथि लाछेउमा चौकी अरे। किनभने त्यहाँ चौकी किन लाने भने त्यहाँको शेर्पा सोझोसित शेर्पालाई दमन गर्ने, थिचोमिचो गर्ने, उनीहरूलाई हराउने, थर्काउने, पिट्ने, त्यो हिसाबले त्यहाँ चौकी राखेको देखिन्छ। यो कुनै हालमा हुनुहुन्न। त्यस्तो भयो भने हामी त्यो लाछेउदेखि यो भामदी भनेर हुँदै उहाँ चुचुरे गोकुलगञ्जको चुचुरसम्म हामी बाटो थिएन, बाटो के अरे रुट हालेर बाटो एकैचोटि चाहिँ 15-20 ठाउँ चाहिँ बाटो थुन्ने बाध्यता हामीलाई नपारोस्। त्यस कारणले हिजो जे कमेन्ट गरेछ यहाँ रोकरजी यहीँ हुनुहुन्छ। रोकरजीलाई अघि पनि साथीहरूले भनिसकेको भयो, रोकरजीले केही पनि गर्न सक्नुहुन्न। म पनि भन्छु उहाँले केही पनि गर्न सक्नुहुन्न। उहाँ आउनुभन्दा नआउनु बेस। रोकरजी यहीँ हुनुहुन्छ। मैले उहाँलाई एकचोटि के भने ए रोकरजी तपाईँ यहाँको स्थानीय, तपाईँ यहाँ हाइड्रोको चाहिँ एउटा चाहिँ जनताको बिचमा काम गर्ने मान्छे। ल यो के अरे त्यो तपाईँकै के अरे रोसीमा यस्तो कुरा आयो भन्दाखेरि रोकरजी यहीँ हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने मलाई मेरो रोसीले के दिएको छ दाजु, मलाई हाइड्रोले खाना दिएको छ, कपडा दिएको छ, जागिर दिएको छ, रोसीले के दिएको छ भने रोकरजी यहीँ हुनुहुन्छ। त्यसैले उहाँसँग किन आशा नगरौँ। त्यस कारणले चाहिँ यो कुराहरू साथीलाई भनौँ होइन, जनताको माग पुरा होस्। फेरि अर्को साथीले बोलौँ न हस्, धन्यवाद। नाम भनिदिनु न। हजुर, नाम देवीबहादुर बस्नेत। मेरो नाम देवीबहादुर बस्नेत हो। लालबुद्धाभित्रको जग्गा भोगचलन गरेर खान दिएन मलाई। कुन ठाउँको हो? कुन ठाउँको? ठाडो खोला। यी घर यस्तो चिराफारा पारेर हेरिदिनुहोस्। सब जनताले मेरो घर चिराफारा पारेको छ। घर मुनिबाट टेलेसको कुलो लाँदाखेरि जोखिम अवस्थामा पारिदिएको छ। बस्न खान दिँदैन मलाई। लालबुद्धाभित्रको जग्गा कमाएर खान दिँदैन, आम्दानी दिँदैन, अनि केही दिँदैन। 3-4 पल्ट मन्थली लगेर थुनेर अनिखेर त्यहाँबाट अनि मन्थली लगेर थुन्दा सिडिओ कार्यालयमा श्रीमान मेरो न्याय पाऊँ भन्दाखेरि सिडिओ सहरलाई त्योभन्दा पटक निवेदन लेखेर लिए भन्नुभयो। निवेदन लेखेर दिएँ, अनिखेर फोटो शुद्ध गरेर दर्ता गरेँ। अहिलेसम्म केही सुनाइ भएन, सिडिओले केही गरिदिनु भएन। त्यहाँबाट अनि पास गरेको जग्गाको नि 3.5 रोपनी जग्गाको पैसा दिएन। पास नगरेको जग्गा यहीँ छ लालबुर्जा, भोगचलन गर्न दिएन। घर चिराफारा बस्न खान हुँदैन। सम्बन्धित निकायको पक्कै पनि ध्यान आकर्षण भएको हुनुपर्छ। हजुर प्लिज। धन्यवाद मिडियाकर्मीलाई। जुन यो यामे दुगोट हाइड्रो पावरले जुन हाम्रो रोगर सरले भन्नुभयो, यहाँनिर चाहिँ हाइड्रो पावरले चाहिँ हामीले चाहिँ एआई चाहिँ पुरै चाहिँ प्राप्त गर्दैछौँ, हामीले सूचना दिएका छौँ, स्थानीयलाई सूचना दिएका छौँ भन्ने कुरो गर्नुभयो। यहाँ हाम्रो स्थानीय बासिन्दाहरूले कसैले पाउनु भएको छ एआई भन्ने थाहा छ? थाहा छ तपाईँहरूलाई?
यहाँको यी पनि थाहा छैन। यो बेगर त्यो फोकटका कुरा गर्नुभएको छ होइन, यसमा चाहिँ अब एक दुई ठाउँ चाहिँ अब इआइए चाहिँ तपाईँको चाहिँ उहाँ पालिका हो कि कता कता चाहिँ इआइए पुग्यो होला, तर यहाँ थाहा छैन। पहिलो कुरो त्यो भन्न चाहन्छु। दोस्रो कुरो के भन्न चाहन्छु भने जति पनि हाम्रो यो उमाकुण्ड 1 उमाकुण्ड 1 मा यति क्षति भएको छ भन्ने कुरो अब यहाँहरूलाई म विस्तृत गराउँछु कर्मीलाई। एमए दुगडा हाइड्रो पावरले सुरुङ मुनि तथा सुरुङ माथिका बासिन्दाहरूलाई सुरक्षित ठाउँमा सार्ने अथवा क्षतिपूर्ति दिनुपर्ने व्यवस्था मिलाउनु पर्ने छ। एकमा त्यो जान्छ सुरुङ मुनि अथवा सुरुङ माथि। जस्तै यो ठाडाखोला सुरुङबाट चाहिँ माथि मार्बुसम्म चाहिँ हाम्रो सुरुङ मुनि अथवा घर जुन बिचमा स्थानीय बासिन्दाहरू बसेको छ, सुरुङ माथि नै घर सुरुङ मुनि नै घर छ। त्यसलाई चाहिँ के गर्छ त हाइड्रो पावरले? कि त्यहाँनिर चाहिँ सुरुङभित्र पानी हालेर चाहिँ लडाइदिएर चाहिँ पहिरोले लडाएर चाहिँ खोलातिर मिसाइदिने हो कि? त्यसको व्यवस्था हुनु पर्यो नि। यो मिडिया कर्मी साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै दोस्रोमा छ विस्थापित क्षेत्रमा स्वास्थ्य चौकीको व्यवस्था गर्नुपर्ने। जस्तै धुवा धुलो जति पनि गाडीहरू कुदिरहेको हुन्छ, गाडी कति असर गरिरहेको हुन्छ भन्ने कुरो यहाँ यथावतै छ यहाँहरू स्थानीय बासिन्दाहरूलाई। अब तपाईँको स्वास्थ्यमा यति असर पारेको हुन्छ कि मान्छेको शरीरमा त छैछ, जुन खाना लागेको भात छ नि त्यो पनि धुलोभित्र पसेर भातमा धुलो बसेको हुन्छ। त्यति बेला त जिम्मेवारी को? त्यसको लागि हस्पिटल व्यवस्था स्वास्थ्य चौकी व्यवस्था गरिदिनु पर्दैन? तेस्रो नम्बरमा हाइड्रेसन लाइनले कति क्षति पुर्याउँछ? क्षति पुगेको ठाउँमा पूर्ण मजबुत दिने कि नदिने? जुन हाइड्रेसन लाइनको तारको कुरा आयो अघि जस्तो हाम्रो वकिल सरले भन्नुभयो, तपाईँको त्यो संक्षिप्तमा भनिदिनुहोस् न, हाइड्रेसनको प्रभावितहरूलाई क्षतिपूर्ति दिनुपर्ने अर्को बुदा भन्नुहोस् त। क्षतिपूर्ति दिनुपर्ने जस्तो क्षतिपूर्ति दिने जस्तो हाइड्रेसन अलिकति जोड्न चाहेँ मैले हजुरलाई। के भनेर चाहन्छु भने जस्तो हाइड्रेसन लाइनले जुन तार मुनिको जुन जग्गा स्थानीय जनताको जग्गा आफ्नो लालपुर्जा भएको जग्गा मौजत बिनालाई चाहिँ पाउनुपर्छ भन्ने अधिकार हो। त्यसै गरी 5 नम्बरमा विद्यालयको व्यवस्थापन तथा एकवटा भवनको निर्माण गरिदिनु पर्ने भन्ने कुरो गरेको थियो। जस्तै हाम्रो यहाँ उमाकुण्ड 1 मा यो जुन प्रभावित क्षेत्र भूकम्पबाट पनि प्रभावित क्षेत्र हो सर, एकछिन बोल्न चाहेँ मैले हजुरलाई। प्रभावित क्षेत्र त्यहाँनिर एउटा विद्यालय बनाइदिन्छु भनेर जुन 19 बुधे जुन थियो नि त्यो सीमितै रह्यो, त्यो भएन। त्यसै गरी टनल माथिको घरलाई मजबुत दिनु पर्ने। जस्तो उहाँ लालबहादुर बस्नेत हुनुहुन्छ स्थानीय बासिन्दा, उहाँको तपाईँहरू मिडिया कर्मीले एकपल्ट हेरिदिनु होला, यहाँबाट मिडियामा खिचेर हालिदिनु होला। जस्तो यहाँ घर टनल मुनि छ, घर माथि छ, त्यो कसैले चाहिँ यो कति पीडादायी कति होला। म भए सबै गाउँले उठाएर म के गरेँ त त्यो मिडियामा भन्न चाहिनँ, तर यस्तै हो भने हाइड्रो प्रोजेक्ट यस्तै हो भने पछि डोजर लाएर माथि ड्याम खन्ने, अनिखेर त्यति बेला थाहा हुन्छ कि बत्ती बाल्छ बाल्दैन, त्यति बेला स्थानीयले के गर्छ त्यति बेला थाहा हुन्छ। लास्टमा भन्न चाहेँ हाइड्रेसन तार तान्दा 30 मिटर तल 30 मिटर माथि पुरा क्षति दिनुपर्ने यो नेपाल विद्युत प्राधिकरणमै छ। मैले वकिल साहबलाई जोड्न चाहेँ त्यो क्षति हुन्छ कि हुँदैन। र अर्को कुरो समग्रमा जुन बोट बिरुवाहरूमा आफै आएर चाहिँ मजाले रङ लाउने आफू खुसी गरेको छ, त्यो त पाएन नि त, पाउँदैन नि त। यो चाहिँ मिडिया सामूहरूलाई चाहिँ म यति पुर्याइदिनलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। अर्को साथी हुनुहुन्छ ज्येष्ठ नागरिक। सभामुख महोदय, सभामुख भन्नु पर्दैन, म रामेछाप मन्थली गुम्देल टोल मेरो पेगना शिवबार बस्नेत सबलाई नमस्कार छ है। तपाईँहरू सबजना भेला हुनु भएको छ यहाँ के को लागि हो र? यता हेरेर दुनियाँ आङ तनाम जनता भेला हुनको लागि किन र? जस्तो आइपी सर अरे राजिन सर अरे राजिन हो कि राज हो त हामी त अनुहार देखेका छैन, एकचोटि भन्ने बेला आउनुहुन्छ, नभए हाम्रो उसमा आउनुहुन्न। नआएपछि यहाँको जनता आज भेला भएको कारण किन? कतिलाई दुख पीडा मार्ग छ यहाँ, के भइरहेछ यहाँ? यसै गरी हामी जनताहरू भेला हौँ, सबजना आउनुहोस्, सारा दुनियाँले ढाट्दै जानुहोस्, भएको हाइड्रोको जागिर मजाले खानुहोस्।
अरू केही छ? रोकर सर जस्तो आज जिम्मेवारी लिएर आउनुभएको छ भने यत्रो आमतलम जनता दुखी उठी खाने मुठी खाने सब भेला भएर आउनुभएको किन त? थिचोमिचो हेर्दा हो? तै बुझेर जानुहोस्। यहाँको जनताहरूले बुझिदिनुहोस्, सारा सबैले बुझिदिनुहोस् यी जनता के का लागि आयो त? आज यहाँ खान बस्न त आएको होइनन्, तर पनि राजन जस्तो आएर आइपी जस्तो आएर हेड सरहरू उहाँहरूको हाइड्रो पावरको जम्मै हाइड्रो पावरको जिम्मेवारी अधिपति लिएर आउनुभएको मान्छेले यी जनतालाई देउला भन्दै ढाँट्दै काम किन गरे आउनु? किन ढाँटेको? त्यो बुझ्दिनुहोस् एउटा प्राथमिक। ढाँटेको होइन भने कहाँदेखि कहिलेसम्म देखाउनु त? तपाईँहरू लगाएर अहिले म देखाइदिन्छु। खानेपानीको जस्तो हाम्रो लिखुपीका गाउँको वार्ड अध्यक्षले भन्नुभयो खानेपानी दिएको छ, पाइपको टुक्रिया घर दिएको छ, मैले दिनु भनेको होइन। बाबु तिमी आऊ त, यस्तो घरले पानी खान पाएको छैन, पानीको पाइप दिउन भनेर खोइ 3 वर्ष भयो। बोल्न त बोल्नु भएको हो नि। अरबपति खर्च लिएर आएको भने यस्तो दुखी गरिब जनताले के आज यत्रो नखाना लाउनु पाइन्छ भने आएको हुन्? होइनन्। तर पनि यत्रो जनता भेला भइसकेपछि अघि भन्नुभयो मेरो घर चिरा पार्छ, कसले हेरिदिने? हामीले बोलेको कसैले पनि नसुनिदिने, सारा एकजनाले सुनेको छैन। छ त विचार गरिदिनु होला। हजुरहरू जहाँबाट पनि दर्शनले बिन्ती मेरो, किनभने जान्न बुझ्नु सरदारलाई सुनाइ भनेर आएको। म त हलो लाएर खेतमा जोत्दैछु, भर्खर थाहा भएको। म त के किसान न हो हामी त? हस् हस्, धन्यवाद। यस्तो कहिले पनि नहोस्। धन्यवाद। एकछिन पछाडि धन्यवाद, धन्यवाद। हामीले अब लिखो खोलाको माछा भन्यौँ, तिते माछा 1,20,30,000 मा गएको। हजुर, त्यो कुरा आइसकेको छ। अर्को साथी साराले भन्नुभयो जनता मर्यो। दुःख रहेछ कि पिर मार्का रहेछ? हजुरले बुझिदिनुहोस्, बुझिदिनुहोस्। पक्री एकछिन भन्न पाउँछु, बोल्न पाउँछु, एकछिन हेरेर त्यस्तै त हो नि। अनि आयो एउटा मान्छे, एकछिन बोल्यो, अर्को छिन बोल्यो, गयो। भोलि कस्तो छ जस्तोको तस्तो भयो, भगी भएन? त्यस्तै कुराले हजुरहरू आउनुभएको अरे मेरो दशमती बिन्ती हो, कुरा हो, होइन कुरा छैन, त्यो भनेर जाइदिनु होला। एउटै कुरा के छ भन्दा रोकर सर जस्तो जिम्मेवारी लिएर आउनुभएको उहाँहरूले भने रोकर सरले भाइहरूको टिप जिम्मेवारी लिएर जाइदिनुहोस्, होइन भने तपाईँ नआइदिनुहोस्। गाउँले मान्छे हो, नेपाली नेपाली एकैचोटि मैले भनिदिनु पर्ने होइन। दुःख पिर मारेर कति बुझिदिनुहोस्, बुझेर जाइदिनुहोस्। नमस्कार सबजना। ल हस्। मेरो चाहिँ घर यहाँ टोडेला माथि हो कि लालबहादुर हो, लालबहादुर हो। उहाँ रोकर सर, उहाँ के अरे सरहरूको नाम चाहिँ म जान्दिनँ। उहाँहरू घुसिया सरहरू आउनुहुन्छ, उहाँहरूले भोलि गर्नुहुन्छ, भोलि गर्नु भन्नुहुन्छ, भोलि गर्नु भन्नुहुन्छ, पर्सि गर्नु भन्नुहुन्छ। राजनले म काट्नु गएको बेला यत्रो जग्गा खनेर संसार मेरो 20 रोपनी जग्गा टोडेला माथिबाट घर मेरो टोडेला माथि छ सर। केही पाउँदैन, काम पनि पाउँदैन, दाम पनि पाउँदैन। तेरो के खाएको छ, तेरो के लागेको छ भन्ने उहाँहरूले त्यसै गर्नु भने म होइन। नापी नक्साभित्रको घर जग्गा मेरो लाल पूर्जा भएको ठाउँमा, अनि त्यसलाई उठाएर तल त्यसो गर्न उसो गर्न, उसले बोकाइदिएन, उसले गर्दैन भन्ने। मेरो घर यहाँ हेरिदिनु मेडिकल सापहरू यहाँ सरहरूले हेरेर जानुहोस्। मेरो 20 रोपनी क्षतिपूर्ति 20 रोपनी भित्रबाट टोडेला खन्नुभएको छ। म अर्काको घरबास अर्काकोमा गरेको छु, खानेपानी छैन। यहाँको एउटा के अरे हामीले एउटा मन्दिर बनाएको छ पशुपतिको, त्यो मन्दिर एउटा केही छैन सर। यहाँ हेरेर जाने सरहरू आउनुभएको भने मेरो घर यहाँ 2टा घर मेरो 12 परिवारको 12वटा घरको क्षतिपूर्ति छैन, केही छैन। अरूको चाहिँ हो नि संसार यसो गरेर उयो मलाई दिएन म मिलाइहाल्छु नि भने हामी गाउँ त पुलिस नआउने कुट्ने। यहीँ रोकर 3-4 फेर आउनुभयो मेरो अगाडि, यहाँ आउनुभयो बाटो खनेर उहाँलाई, अनि भोलिपल्ट पाउनुहुन्न भन्छ। मेरो बारी मेरो रोपनी भित्रबाट भन्नुभएको छ। मेरो बसोबाटो कहाँ हो? अर्का कोठा लिएर सरहरूले यो चाहिँ हेरिदिनु पर्छ, मिडियाले हेरिदिनु, झापेर लानु पर्यो। यो के गर्ने हो? मेरो अरू सरहरूले माथि लगेर मैले दिन्छु, पालिकामा लगेर दिएँ, वार्डमा लगेर दिएँ, वार्डहरूले भाग पाउने, भागभन्डा पाएपछि यो फ्यादिङमा केही पाउनु नपाउने यो के हो? सरहरूले हेरिदिनुहोस्, एकचोटि मिडिया लगाइदिनुहोस्, लगिदिनुहोस् माथि। मैले कहाँ जाने छ, म त्यहीँ जान्छु। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद सरहरूलाई। अर्को साथीलाई दिउँ त। यो धन्यवाद। यो हाम्रो कार्यक्रमको अन्तिम चरण हो, यसपछि हामी फ्लोरमा आउँदैनौँ। धन्यवाद मिडिया कर्मीज्यूलाई। म एउटा युवा भएको नाताले पनि म हाइड्रो समाजमा मेरो केही गुनासो राख्न चाहन्छु। मेरो नाम विष्णु बस्नेत हो। म उमाकुण्ड 2 गोरुण्डा, मेरो बसोबास स्थान चाहिँ उमाकुण्ड 2 गोरुण्डा हो। र मलाई चाहिँ यो हाइड्रो पावरसम्म चाहिँ एउटा गुनासो चाहिँ के छ भने हाइड्रो पावर यदि आए त युवाहरूलाई रोजगार दिने, गाउँमा खानेपानी, स्वास्थ्य सुरक्षा, सिँचाइ, कृषिमा लगानी गर्ने ठाउँमा हाम्रो चाहिँ तपाईँको नेपाल सरकारले तपाईँको 2073 सालमा नेपाल सरकार र स्वीय सरकारको
स्विस सरकारद्वारा सानो सिँचाइ शीर्षकमा कुल बजेट 16 लाखमा निर्माण भएको सिँचाइ योजना थियो। त्यो योजना चाहिँ तपाईँको हामीले 1 महिना पनि उपयोग गर्न नपाइकन यही हाइड्रोको याम्बेदुवर हाइड्रो पावरको रोड खन्ने सडक निर्माण गर्ने क्रममा छेद विच्छेद भएर रोकर्सन यी हुनुहुन्छ। हामीले उहाँलाई पटक पटक लगाएर मिडियाकर्मी पटक पटक लगाएर उहाँलाई फोटो खिचाएर विभिन्न डकुमेन्टहरू पेश गर्दा पनि उहाँले म अफिस समस्या भन्छु जसरी तपाईँको दिलाउँछु गराउँछु भन्नुहुन्थ्यो। तर आजसम्म आज 73 सालको कुरा 73 सालमा बनेको कुरो आजसम्म 78 साल पुगेसम्म त्यसको केही पनि कार्यान्वयन भएको छैन। र राजन सरलाई पनि म एउटा भएको नाताले राजन सरलाई टाइम टाइममा पटक पटक म भेट्छु। उहाँलाई कुरा गर्दा के भन्नुहुन्छ भने तपाईँहरूको वार्ड अध्यक्षलाई दिएको छ जिम्मा, वार्डमा दिएको छ, वार्डले गएछ के वार्ड अध्यक्षले वार्डमा दिएर मात्रै गाउँले जनतालाई नेपाल सरकारले दिएको सुविधा चाहिँ कटअप हुन्छ यो? किनकि त्यो एउटा मेरो सिँचाइ सम्बन्धी कृषिमा धेरै लगानी हुन्छ, विभिन्न बिउ बिजन दिन्छ हाइड्रोले त, विभिन्न तालिम ट्रेनिङ दिन्छ युवाहरूलाई रोजगारको लागि। कृषिमा अहिले नेपाल सरकारले यत्रो कृषिमा लगानी गर्छ भने हाइड्रोले चाहिँ नेपाल सरकारको दिएको दायित्व पनि नाश गर्ने, त्यो दायित्वलाई चाहिँ हाइड्रोले युवाहरूलाई बेरोजगार बनाएर चाहिँ खाने मुलुक पठाउने काम हुन्छ कि यदि हाइड्रो आयो भने त यो ठाउँको विकास, यो ठाउँको कृषिमा उन्नति प्रगति हुने हो। र अर्को गुनासो चाहिँ के छ भने हाम्रो खानेपानी हाम्रो गैर निवारणले तपाईँको कुल बजेट 13 लाखमा बनेको एकदम राम्रो मर्मत, एकदम टिकाउ योग्य विकास योजनामा परेको एकदम टिकाउ योग्य योजना थियो। हामीले सबैको सरकार नेतृत्वमा बनेको थियो। तर यही हाइड्रोको क्रममा रोकर्सन हिँड्छ। उहाँले पटक पटक फोटो खिचेर लानुभएको। हाम्रो जिआई पाइप छैन, खानेपानी पहिरोले डोजरले ध्वस्त पारिदिएको छ, पहिरो हालिदिएको छ। पटक पटक हामीले त्यहाँ माटो फालिदिनु सर, हामीले खाने त पाउनुपर्छ भन्दाखेरि तिमीहरूले खानेपानी किन खानु पर्यो? हाम्रो हाइड्रो यत्रो कुल लगानीको हो भनेर उहाँहरूको एकदम बल मिचाइ छ। राजन सर र आइबी सर यहाँ उपस्थित हुनुहुन्न। उहाँ समस्या मेरो के कुरा छ भने उहाँहरू पनि अब हाम्रो स्थानीय ती भण्डारको सरहरू भएको नाताले हामी उहाँ हिँड्दाखेरि देखाउँछौँ। देखाउँदा के भन्नुहुन्छ भने तिमीहरू गोर्नाली अब हाम्रो गोरुण्डा भन्ने ठाउँ हो, तिमीहरू गोर्नाली, तिमीहरू नपढेकालाई के भएर के महत्त्व भएर भन्ने जहिले पनि भनाइ आउँछ। त्यही भएर यो गुनासो मैले मिडिया कर्मीहरूले यहाँसम्म ल्याएर यति गरिदिनु भयो, यसको लागि चाहिँ धन्यवाद चाहन्छु। धन्यवाद। अब करिब सिद्धियो हो कि? धन्यवाद मिडिया कर्मीज्यूलाई। तपाईँको नाम भन्नुहोस् न। उमाकुण्ड 2 गोरुण्डा। म तिलक बहादुर बस्नेतको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। तर जुन अहिले यहाँ भाइले भर्खरै कुरा राख्नुभयो कुरो उही नै हो। स्विस सरकार र नेपाल सरकारको समन्वयमा सानो सिँचाइद्वारा कुल बजेट 16 लाखको योजना 73 साल असार मसान्तमा फर्सेट गरे। त्यो बेला उपभोक्ता समितिको अध्यक्ष पनि म थिएँ। तर असार मसान्तमा फर्सेट गरियो, साउनमा पहिरोले ध्वस्त नै बनाइदियो। अनि ठिकै छ, बेला बेलामा हामीले कुरा राख्दा यो रोड खन्ने क्रम काट्ने क्रम काटिसकुन्, बग्ने बगोस्, त्यस पछाडि दिगो हुन्छ हामी बनाइदिउँला भन्नुभएको थियो। भनेको मतलब अहिले 2078 लगभग अब 10-11 महिनामा लाग्न थाल्यो। अहिलेसम्म त्यो कुराकानी छैन। अब त्यो मात्रै नभएर खानेपानी पनि यो मिडियाकर्मी जनप्रतिनिधिज्यू यो बाटो ओर्दोरै गरिरहनुहुन्छ। त्यो दोहर्बा खोलाको भेदबाट अहिले पोली पाइपमा खोलैबाट बिछाएर पानी खाइरहेका छौँ। त्यो पनि गरिबी निवारण कोषले दिएको हो, 68-69 सालमा निर्माण भएको हो। त्यो पनि 13 लाखको बजेट हो। अहिले जस्तो माथिबाट हामीले जिआई पाइप हालेर त्यो बेलामा राम्रै दिगो तरिकाले ल्याएका थियौँ। त्यो पनि अब बाटो खन्ने क्रममा माटो ओइराउँदाखेरि जिआई पाइप अहिले ध्वस्त भएका छन्, खोलामै बाङ्गाटिङ्गा भइरहेका छन्। त्यो पनि ठिक छ। अब रोड बनाउने क्रम सिद्धिएपछि हामी पछाडि बनाइदिन्छौँ भन्नुभएको थियो। अब हुँदाहुँदै अहिले हाइड्रो पावर बत्तियो बोल्न लाग्यो भन्ने कुरो आदिउदी हामीले बुझिसकेका छौँ होइन। तर त्यो यति त्यो समस्या समाधान हुन्छ कि हुँदैन। र अर्को कुरा सिँचाइमा चाहिँ पटक पटक त्यो सानो सिँचाइ अफिसबाट फोन आइरहेछ, तपाईँहरूको सिँचाइ कतिको सुचारू भइरहेछ, के भइरहेछ, कति लगन चालु गर्नुभयो भनेर भनेको छ। होइन सर, अब हाम्रो हाइड्रो पावरले अलिकति त्यहाँ दुःख दिइरहेछ, त्यो चल्न सकेको छैन। त्यस कारण अलिकति त्यो अब हामीले पर्याप्त मात्रामा त्यो अगाडि बढाउन सकेनौँ भन्दाखेरि त्यस्तै हुँदैन, कुनै दिन तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्ला। त्यो छिटोभन्दा छिटो सुचारू गर्नुहोस् है भनेर उहाँबाट जानकारी आउँछ। हस्, धन्यवाद। अब म कार्यक्रमको बिट मार्न जान्छु। भाइले के? हेलो, नमस्ते, मेरो नाम लोचन हो, म किन्जाबाट हो। मेरो समस्या के छ भने लोचन पुरा नाम भन्नु न। लोचन बस्नेत हो। मेरो समस्या के छ भने अब योभन्दा 1 वर्ष अगाडि मेरो सुरुङमाथि हाइड्रोमै काम गर्दाखेरि सुरुङमा एक्सिडेन्ट भएको थियो। कम्पनीकै मान्छेहरूले भन्नुभएको थियो अब मेरो त्यो पुरै हस्पिटलबाट डिस्चार्ज नहुने बेरसम्म मलाई
बेसिक स्यालेरी दिन्छु भनेर अब दिन त दिइरहेको थिएँ, वैशाखसम्म दिइरहेको थिएँ, त्यसपछि रोकिएको छ। अहिले मेरो स्टिल निकाल्नु पनि हो, अब यो खुट्टाको स्टिल निकाल्नलाई धेरै उस गरिरहेको छु। आइपी सर अब बिरामी हुनुहुन्छ, राजन सरसँग अस्ति कुरो गरेको हुन्छ भन्नुभएको थियो, कोही यसको समस्या चाहिँ अलि चाँडो उस गरिदिनु होला। हस् हस्, धन्यवाद। ल, यति। धन्यवाद। म अब हाम्रो हिक्मत बस्नेत होइन, खम्बदोज बस्नेत कहाँ जान्छु। संक्षिप्तमा यहाँको अहिलेको कुराहरूलाई चाहिँ अब समस्यालाई बढाउने भन्दा पनि अब निकास के हो, अब हामीले कसरी जानु पर्ला यस्तो गुनासो आइसकेपछि भन्ने सन्दर्भमा राखिदिनु होला प्लिज। धन्यवाद। अहिले चाहिँ हाम्रो गोर्नाको विष्णुजी तिलक बस्नेतज्यूले राख्नुभएको कुरामा चाहिँ म जवाफदेहीमा भएको कारणले गर्दाखेरि उहाँहरूले भनेको सान्दर्भिक हो। उहाँहरूको चाहिँ तपाईँको सिँचाइ लथालिङ्ग भएको, खानेपानी लथालिङ्ग भएको यो प्रश्न हो, र गर्छु भनेको पनि उहाँहरूले प्रश्न हो। अब गर्छु भनिसकेपछि उहाँहरूले अलिक छिटो टाइममै गरिदिनु होला भन्ने हाम्रो तर्फबाट पनि छ। अब किनभने उहाँहरूले त पटक पटक हामीलाई ल्याएर अब तपाईँको कागज पनि गराउनु भइरहेछ। त्यस हुनाले गर्दाखेरि अब यो सिँचाइको र खानेपानीको काम चाहिँ अलि तत्कालै गरिदिएदेखि र अब गर्नुपर्ने कामहरू बोलेका कुराहरू जस्तै अहिले धेरैजनाको चाहिँ यहाँ गुनासोहरू आयो, उहाँहरूको गुनासो चाहिँ के छ यथार्थ। अब कतिपयको चाहिँ योभन्दा अगाडि पनि केही अब क्षति पाएका हुनुहुन्छ, र अब पाएको छ भने उहाँहरूलाई कति पाउनुभयो र कति पाउनु हुने हो त्यो पनि प्रश्न गरेर उहाँहरूले चाहिँ पाउनुपर्ने क्षतिपूर्ति दिलाइदिनु पर्यो, र त्यसै गरी गरिदिन्छु भनेको कामहरू पनि गरिदिनु पर्यो। यदि होइन भने भोलि हामी जनप्रतिनिधिले पनि के भन्नुपर्ने हुन्छ भने जनताहरूलाई अब हामीले सकेनौँ, अब हामीले केही सिप लागेन, के गर्नुहुन्छ गर्नुहोस् भन्नु पर्यो भने त्यो बेलाको हालत के होला त्यो सम्झेर हाइड्रो अगाडि बढाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रो रोकट बस्नेतजी हुनुहुन्छ, एमडी दुगट ग्रुपका जनसम्पर्क अधिकृत हुनुहुन्छ। अब यसको यो एकाएक जवाफ दिनुभन्दा हामीले धेरै यो विषयहरूमा धेरै योभन्दा अगाडि ल धन्यवाद मिडियाकर्मीज्यूलाई। र यो भिटी सर्टसाप जाने बाटो खनेर मेरो घरै मुनि रामकुमार बस्नेत मेरो गर्चा घर हो, र यो सर्टसाप जाने बाटो खन्दाखेरि मेरो घर मुनिबाट रोड खनेर लगेको छ, र यो रोड मुनिबाट खनेको रोड चाहिँ घरै मुनि परेको भएर लडेको छ। पहिरो लडेकोले र 2टा जाली 4वटा जाली ल्याएर हालेर चाहिँ यो आँखामा छारो हालेर अहिले चुब लाएर मन्द भएर बसेको छ हाइडो। के गर्नलाई चाहिँ यस्तो गरेको हो? जनतालाई आँखामा छारो हालेर मात्रै हुँदैन कि यो भन्ने मेरो यो भनाइ हो। हस्, ध्यान आकर्षण भयो होला प्लिज हाम्रो रोकटजी। हस्, यहाँहरूले उठाएका प्रश्नहरू एकदमै गम्भीर छन्। म यहाँहरूले जुन कुरा उठाउनु भएको छ, मेरो जिम्मेवारी, कम्पनीले मलाई दिएको जिम्मेवारी अनुसार म यी गुनासोहरू यो मिडिया मार्फत र मेरो तर्फबाट पनि प्रतिवेदन बनेर कम्पनीमा पेश हुन्छ भन्ने यहाँहरूलाई आग्रह गर्दछु। र म अर्को आग्रह गर्दछु, जननी कदापि गरिएसी जन्मेको ठाउँ र जन्मेको माटोभन्दा संसार काहीँ पनि ठुलो हुँदैन, मेरो जागिर ठुलो होइन। त्यसैले म रोसीलाई केही गर्दिनँ भन्दिनँ। म सपनामा नि त्यहीँ देख्छु, हुर्केको नि त्यहीँ हो, पढेको नि त्यहीँ हो। त्यसैले गर्न सकिनँ होला, गर्ने ठाउँमा पुगिनँ होला, त्यो आफ्नो ठाउँमा छ। तर जन्म दिने आमा र जन्मेको ठाउँभन्दा ठुलो कुनै हुँदैन। म चाहे राजदूत हौँ, चाहे हाइड्रोको पब्लिक रिलेसन अफिसर हौँ, यो जागिर हो। जागिरको सिलसिलामा केही कुरा यसका मर्यादाभित्र बस्नुपर्ने हुन्छ। त्यसैले त्यो मर्यादालाई कायम राखेको मात्रै हो। गुनासो छैन होइन, मेरै आफ्नै जग्गा पनि पुरिएका छन्, गुनासो छ। रोसीको 1300 बाटो खन्ने क्रममा सर्वे गरेर कृषि सडकमा प्रपोजल बोकेर हिँडिने मै हो, र लिखु ग्रिनरी बेल्ट बनाउनुपर्छ र हाइड्रोले असर गर्छ जनजीवनमा, त्यसैले अहिलेदेखि प्रोटेक्सनमा लाग्नुपर्छ भनेर त्यो प्रस्ताव बोकेर गाउँपालिकामा 24 करोडको प्रपोजल पेश गर्ने र हाइड्रोहरूले सबैले काम गर्नुपर्छ, तटीय क्षेत्रका मान्छेहरूको जनजीवन प्रभावित हुन्छ भन्ने नि म आफै हुँ। त्यसैले जनजीविकाका लागि यो रोजगारी हो। मैले आग्रह गरेको थिएँ यो म्यानेजमेन्ट समूह नै आइदिनुहोस्
यो निकै महत्त्वपूर्ण छ। आदिवासी जनजातिहरूको सरोकारको कुरा हो, स्थानीयहरूको सरोकार र जनजीवनको कुरा हो। एउटा कर्मचारीले मात्रै पुग्दैन भनेको थिएँ। संयोगवश सञ्चालकहरू अथवा म्यानेजमेन्ट कमिटीका मान्छेहरू उपस्थित हुन सक्नु भएन र पब्लिक रिलेसन अफिसरको हिसाबले गुनासो टिपिदिनुहोस् भनेकाले म यहाँ आएको हो। म तपाईँहरूकै छोरा भतिजा हौँ, त्यसैले निर्णायक मान्छेको भूमिकामा कम आउँला। र म जस्तो गोरुन्डाको खानेपानी जुन विष्णु बस्नेतले उठाउनु भयो, त्यो खानेपानी बनाउनेको म्यानेजर पनि म आफै थिएँ र योजना स्वीकृति तपाईँहरू सामुदायिक संस्था मार्फत कति रकम, कसरी श्रमदान, त्यो सबै पनि मलाई थाहा छ। र बिग्रिएको छ सिँचाइ, साना सिँचाइ बिग्रिएको छ, त्यो पनि बनाउने वचनबद्धता मैले सुनेको छु। अब कतिपय कुराहरू के रहेछ भने हाइड्रो मात्रै आफै सर्वेसर्वा पनि होइन, हाइड्रोले आफैले कतिपय कुराहरू सबै गरेको छ गर्छ भन्ने पनि होइन। स्थानीय जनप्रतिनिधि, स्थानीय प्रभावितको सरसल्लाह सहयोग र सबैसँग बसेर गर्न र गर्दै जाने कुरामा जनप्रतिनिधिज्यूहरू नि यहाँ हुनुहुन्छ, उहाँहरू नि आफू प्रतिबद्ध भइराखेको सुनेको छु। र हाइड्रो पावर पनि यही छ, काम सकिएको छैन र गराउँदै जाने कुरामा र यी सबै कुरा चाहिँ क्रमिक हुँदै जाने कुरामा र बैंकले त्योभन्दा पनि रोकोटजी तपाईँले यहाँ उठेका सवालहरू तपाईँको म्यानेजमेन्ट कमिटीमा लानुहुन्छ। मैले यसलाई रिपोर्ट बनाएर जस्ताको तस्तो म्यानेजमेन्ट कमिटीमा पठाइदिनेछु। हस् धन्यवाद। यति भए पनि राहत हुन्छ जस्तो लाग्छ मलाई। अब अधिवक्ता भीम राईलाई म समय दिन्छु। संक्षिप्तमा अबको निकासको बारेमा यहाँले बोलिदिनु हुनुहुन्न। मैले यहाँहरूको जिज्ञासा गुनासोहरू पनि सुने। तपाईँहरूको जिज्ञासा गुनासो अघि मैले पहिलो सुरुमा राखेको कुराहरू, कानुनी कुराहरूसँग एकदमै मिल्छ। तपाईँहरू कानुनी कुरा उठाइराख्नु भएको छ, न्यायको कुराहरू उठाइराख्नु भएको छ। तपाईँहरूलाई पिरमार्का नपार्नु पर्ने मान्छेले पिरमार्का पारेको छ, त्यो पिरमार्का उठाइराख्नु भएको छ, एकदमै जायज छ, कानुनी छ, त्यो तपाईँहरूले उठाउनु पाउनुहुन्छ। तर यो यस्तो धेरै तपाईँहरूलाई प्रभाव पारेको छ, पीडा दिएको छ, तर जिम्मेवारी व्यक्तित्व यहाँ आउँदैन। आएको छ यहाँ कम्पनीको मान्छेहरू कोही आएको छैन। यो किन आउँदैन भन्ने कुराहरू तपाईँहरू आफै समीक्षा गर्नुहोस्। किन आउँदैन भन्ने कुराहरू तपाईँहरूले कानुनी कुरा उठाइराख्नु भएको छ, तर जिम्मेवारी व्यक्तित्व आउनु भएको छैन। अब तपाईँहरू छलफल गर्ने, निवेदन दिने भन्दै जानुहुन्छ, तर उसले यति बेला काम सकेर जान्छ। तपाईँहरूको यो गाउँठाउँमा चाहिँ विनाश र विस्थापन सुन्नुहुन्छ नि होइन, विस्थापन मात्रै छोडेर जान्छ। मैले विस्थापन किन भनिरहेको छु भने तपाईँहरू धुलो उडेको छ, खाना खानु पाएको छैन, गाईबस्तु पाल्नु पाएको छैन, सुक्खा लाग्छ, भलपहिरो आइरहेको छ, अन्ततोगत तपाईँहरू यो ठाउँबाट गर्नुपर्ने अवस्था हुन्छ यस्तै भयो भने। तर तपाईँहरू चुपचाप बसिराख्नु भएको छ। तपाईँहरूले धेरै कुराहरू बुझ्नु भएको छ, मलाई अन्याय भएको छ भन्ने कुरा पनि बुझ्नु भएको छ, चुपचाप बसिराख्नु भएको छ। यस्तो पाराले तपाईँहरूको अधिकार कहिले पनि कार्यान्वयन हुँदैन। तपाईँहरू यति नै भइराख्नुहुन्छ। किनभने कानुनले, अघि भने मैले, कानुनले तपाईँहरूलाई धेरै अधिकार दिएको छ, त्यो अधिकार तपाईँहरूले बुझ्नु पनि भएको छ। तर त्यो जिम्मेवारी वहन गर्ने मान्छे आएको पनि छैन। किनभने तपाईँहरूले उठाएको कुराहरूलाई उसले जिम्मेवारी लिन चाहेको छैन। किन भन्दाखेरि तपाईँहरूलाई कमजोर ठान्छ। तपाईँहरू नपढेको होइन, तपाईँहरू सबै जान्ने हुनुहुन्छ, तपाईँहरूसँग सङ्गठित हुनु भएको छैन तपाईँहरू। किनभने कोही जागिरमा भुलिनु भएको होला, कोही ठेक्कापट्टामा भुलिनु भएको होला होइन, कोही चाहिँ केहीमा भुलिनु भएको होला, आफन्तकोमा भुलिनु भएको होला, कोहीलाई चाहिँ अलिकति सिएसआरको पैसा अलिकति कतै बाँडीचुडी भएको होला। त्यो कारणले गर्दाखेरि तपाईँहरू यस्तो सानो तुनो कुराहरूमा नभुलिनुहोस्। तपाईँहरूको कानुनी कुरा लिनको लागि चाहिँ तपाईँहरू स्थानीय निकाय र जनताहरू सबै एकजुट भएर अगाडि बढ्नुभयो भने यो नेपाल सरकारले मात्र, यो हाइड्रोले मात्र होइन, नेपाल सरकारले पनि तपाईँहरू जनतालाई केही पनि गर्नु सक्दैन। तपाईँहरू जनता भनेको सर्वम शक्ति हो। तर तपाईँहरू फुट भएको मैले यहाँ यसो विचार गर्दाखेरि फुट भएको जस्तो लागेको छ। तपाईँहरू एकजुट हुनुहोस्, एकजुट भएर चाहिँ अगाडि बढ्नुहोस्।
तपाईँहरूको हरेक कुराहरू चाहिँ हाइड्रोले हस् भनेर मानेर चाहिँ कार्यान्वयन गर्छ। भोलि दिन हेर्नुहोस् तपाईँहरू यो अप्नाएर हेर्नुहोस् त, तपाईँहरू सङ्गठनहरू यहाँ प्रतिनिधिज्यूहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरूले जनताको सुरक्षा गर्ने पहिलो दायित्व भनेको चाहिँ प्रतिनिधिज्यूहरूको, स्थानीय प्रतिनिधिज्यूहरूको। स्थानीय प्रतिनिधिज्यूहरूले यस्तो गुनासो छ, प्रत्येक वडामा चाहिँ एउटा चाहिँ भेला राखेर त्यो भेलाहरूको चाहिँ मागहरू लगेर जनप्रतिनिधिहरू गएर हाइड्रोमा घेरा हाल्नुहोस् त, बन्द गर्नुहोस् त। त्यो भनेको जायज हो र यो स्थानीय निकायले गर्न सक्ने दायित्व र अधिकार पनि हो। स्थानीय सरकार सञ्चालन ऐनमा जनताको विकास, संरक्षण, सम्वर्धन गर्ने जिम्मेवारी स्थानीय निकायलाई दिएको छ। तपाईँहरूको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी स्थानीय निकायलाई दिएको छ। स्थानीय निकाय जानु पर्यो र स्थानीय निकायलाई होस्टेमा हैसेर बल दिने काम चाहिँ फेरि तपाईँहरूको। तपाईँहरू आउनुहुन्न, तर स्थानीय निकायको प्रतिनिधिहरू मात्रै जानुहुन्छ भने उहाँहरूलाई विभिन्न ठाउँबाट थ्रेट आउँछ। पार्टीबाट पनि आउला, सिडिओबाट पनि आउला, हाइड्रोबाट पनि आउला। तर तपाईँहरूले उहाँहरूलाई साथ दिनुभयो भने र उहाँहरूले चाहिँ नेतृत्व गरेर हिँड्नु भने कसैले केही पनि गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि हाइड्रोलाई माथिबाट स्वीकृति लिएर आएको छु भन्छ नि हाइड्रोले। हाइड्रोलाई स्वीकृति त दिएको हुन्छ, तर यो स्वीकृति तिमीलाई भयो, तर स्थानीय निकायमा गएर जनताहरूसँग मिलेर मात्र काम गर है। त्यहाँ कुनै पनि वातावरणमा प्रभाव पर्छ भने त्यो वातावरणको नकारात्मक प्रभाव हटाउनु अथवा न्यूनीकरण गर्नु, जनतासँग लागेर मात्र काम गर्नु भन्छ। त्यही भएको कारणले गर्दाखेरि त तपाईँहरूसँग सम्झौता गरे त। नदिन सम्झौता गर्छ, गर्दैन। सम्झौता गरेर तपाईँहरूलाई झुक्काएर अगाडि बढिरहेछ। झुक्काउँदाखेरि तपाईँहरू गुनासो एका गुनासो निकाल्नु छ, सङ्गठित भएर अगाडि बढ्नुहोस्। हाइड्रोले केही पनि गर्न सक्छ, भोलिदेखि बन्द हुन्छ तपाईँहरू सबै मिल्नुभयो भने। किनभने तपाईँहरूको आवाज भनेको कानुनी आवाज हो। यो कानुनी आवाजको सामु कोही पनि अगाडि बढ्नु सक्दैन। कानुनी आवाज छ, तपाईँहरू सबै मिल्नुहोस्, भोलि दिन हाइड्रो बन्द हुन्छ। हस्, हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले ठाडो खोलामा आयोजित यो सार्वजनिक गुनासो सुनवाई कार्यक्रम आयोजना गऱ्यौँ। यो कार्यक्रम हामीले निरन्तर रूपमा केही स्थानीय तह, खास गरी उमाकुण्ड 3मा, त्यसै गरी लिखु पिके गाउँपालिका वडा नम्बरमा पनि कार्यक्रम सम्पन्न गरेका थियौँ र आज यहाँ सम्पन्न गऱ्यौँ। यससँगै हाम्रो विभिन्न मुद्दाहरू, इस्युहरू उठेका छन्। इस्युहरूसँगै आजको कार्यक्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँ दर्शकले हामीलाई कार्यक्रम हेरिदिनु भयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो जवाबदेही व्यक्तित्वहरूमा आजको कार्यक्रममा नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाउरनिपका अध्यक्ष भीम राई कार्यक्रममा सहभागी भएर हामीलाई महत्त्वपूर्ण सूचना तथा जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन म रोकोट बस्नेत एमडी डुगड ग्रुपका पब्लिक रिलेसन अफिसर, उहाँलाई पनि म कार्यक्रममा सहभागी भएर हामीलाई अस्तिदेखि सहभागी हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हिक्मत बस्नेत वडा अध्यक्ष हुनुहुन्छ लिखु पिके गाउँपालिका वडा नम्बर 4का, उहाँलाई पनि कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन खम्बदोज बस्नेत उमाकुण्ड गाउँपालिका वडा नम्बर 2का वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ दर्शकहरूले, तपाईँ सहभागीहरूले पनि आफ्नो महत्त्वपूर्ण विचार र धारणा राखिदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिएर आजको इन्डिजिनियस टेलिभिजन र आइटिभीको यो प्रसारणबाट हामी ओझेल पर्छौँ। हेर्दै गर्नुहोला इन्डिजिनियस टेलिभिजन र आइटिभी। नमस्कार।